Lamp. Qu'est-ce qu'une seconde, ça? Oui? On dit ça va? L'aéro lamp. Moi, actually, tu m'as dit que tu n'as pas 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 अनि म भनेको अहिले चाहिँ अहिले करेन्टली भनेको एमबीबीएस फर्स्ट इयरमा छु कि एमबीबीएस फर्स्ट इयर एमबीबीएस फर्स्ट इयरमा छु अनि कहाँ पढ्दैछु यो लोगो कसैले देखेको थियो यो लोगो हेर त दाई दाई यो भनेको बिपीकेआइएचएसको हो कि बिपीकेआइएचएस म बिपीकेआइएचएसमा अहिले फर्स्ट इयर पढ्दैछु ल एमबीबीएसको अनि मेरो इन्ट्रोडक्सन गर्नुपर्दाखेरि होइन मेरो एचिभमेन्ट्सहरू भनेको जस्तो नेपाल साइन्स ओलम्पियाडमा के लास्ट टाइम भएको थियो अनि म टुवेल्भमा हुँदा यो एक्जाम दिएको थिएँ कि नेपाल साइन्स ओलम्पियाड अनि त्यसमा चाहिँ म होल नेपालबाट चाहिँ सेकेन्ड भएको थिएँ होल नेपालबाट म सेकेन्ड भएको थिएँ ल नेपाल साइन्स ओलम्पियाडमा अनि अर्को भनेको पिएको क्विज भन्ने एउटा सुनेछु पिए भन्ने इन्स्टिट्युसन त्यसमा नि हजुर त्यो पुलचोक चाहिँ होइन एक्ज्याक्टली यो भनेको इन्जिनियरिङको प्रिपरेसनको हो कि अनि यसले चाहिँ भनेको क्विजहरू अर्गनाइज गर्थ्यो अनि त्यो क्विजहरू अर्गनाइज गर्दाखेरि होइन त्यो क्विजमा चाहिँ म इटरी सेलेक्सन राउन्डमा फर्स्ट भएको थिएँ कि अनि फाइनलसम्म गर्थेँ तर फाइनलमा चाहिँ जित्नु त्यही हो लाइक अब जस्तो अहिले नि होइन अब तिमीहरूलाई जस्तो अहिले तिमीहरू टुवेल्भमा छौ है तिमीहरू कहाँ छौ क्लास टुवेल्भमा छौ क्लास टुवेल्भमा हुँदाखेरि होइन तिमीहरूले अब पछि के गर्ने भनेर अहिलेदेखि नै सोच्नुपर्छ अब भन्नाले पछि बाहिर जान्छौ कि अब यहीँ इन्जिनियरिङ अथवा मेडिकल पर्स्यु गर्छौ होइन इन्जिनियरिङ अथवा मेडिकल पर्स्यु गर्छ त्यो भनेको तिमीले आफै अहिले नै डिसाइड गर्नुपर्छ ल अनि जस्तो हजुर ए होइन होइन त्यो त म भनिहाल्छु नि बिस्तारै ल हेर न अनि टुवेल्भ कि अब तिमी जस्तो फरेन जान्छौ होइन त्यो भनेको अहिले नै डिसाइड गर्नुभयो कसरी पढ्ने होइन जस्तो तिमीहरूलाई अहिले नेपालमै स्कलरसिप पाएर मेडिकल अथवा इन्जिनियरिङ पर्स्यु गर्नु छ भने अहिलेदेखि नै टुवेल्भदेखि नै मजाले पढ्नुपर्छ कि अनि बाहिर जानु छ भने चाहिँ तिमीलाई पुरै अब एनइबी ओरिएन्टेड भएर पढ्नुपर्छ अनि तर यहीँ इन्जिनियरिङ अथवा मेडिकल गर्नु छ भने चाहिँ तिमीले उता अहिलेदेखि नै अब्जेक्टिभहरू चाहिँ मजाले पढ्नुपर्छ यो इन्ट्रान्सको लागि चाहिँ म मजाले गाइड गरिदिन्छु ल तिमीलाई ल हेर अनि अर्को क्लासमा स्टार्ट गर्नुभन्दा अगाडि हेर ल अनि जस्तो तिमीहरूलाई नि जस्तो कोही कोही बेला मिस्टेक गर्न डराउँछु जस्तो लाग्छ केही भनिहाल्यो भने क्लासमा मिस्टेक हुन्छ कि अरू हाँस्छन् कि जस्तो लाग्छ मलाई टिचरले अनलाइन क्लासमा सोद्धाखेरि के होइन सबैभन्दा सुरुमा एन्सर दिने मन नै हुन्थे अनि कहिले कहिले चाहिँ रङ भइहाल्छ कि म पनि रङ भन्थेँ अनि मलाई चाहिँ त्यस्तो डर लाग्दैन थियो कि मलाई चाहिँ को रङ भइहाल्छ कि भनेर डर लाग्दैन थियो किनभने रङ भयो भने पनि म त्यो जे रङ भएको छ त्यो कुरा चाहिँ म याद गर्थेँ कि त्यो भनेको लङ टर्म मेमोरीमा जान्थ्यो सो मैले क्वेसन सोद्धाखेरि म गर्दिनँ बोलिरहेको भने होइन बोलिरहेको भन्दा पनि क्वेसन मैले क्वेसन सोधेको बेला चाहिँ भन न ल अनि केही सोध्नु छ भने चाहिँ ह्यान्ड रेज गर ल ह्यान्ड रेज गर नभए सोधिदिँदा पनि हुन्छ के भन्दा पनि त्यस्तो अनि अर्को भनेको मिस्टेक गर्न चाहिँ कहिले नडर हो ल ट्राई गर मैले क्वेसन सोद्धाखेरि चाहिँ सबैले ट्राई गर है ल ल हेर एल्बर्ट आइन्स्टाइनले के भन्नु के अ पर्सन हु नेभर मेड अ मिस्टेक नेभर ट्राइड एनिथिङ न्यू बुझ्यौ ल हेर जसले चाहिँ कहिले के भन त जहिले कहिले नयाँ कुरा ट्राई गरेन जसले चाहिँ मिस्टेक गरेन त्यसले कहिले नयाँ कुरा ट्राई गरेन ल हेर अब भनेको म अफिसियल्ली क्लास स्टार्ट गर्दैछु है हेर अब मैले चाहिँ एक्चुअली तिमीहरूलाई होइन म्याक्सिमम अफ म्याक्सिमम् केमिस्ट्रीको पार्ट चाहिँ मैले नै पढाउने हो ल केमिस्ट्री भनेपछि म भन्दा बुझ्दा हुन्छ केमिस्ट्री चाहिँ म म्याक्सिमम् पढाउँछु तिमीहरूलाई केमिस्ट्रीको पनि कुनै कुनै पार्ट चाहिँ प्रवीण दाईले पढाइदिनुहुन्छ होइन तर हेर अब यो केमिस्ट्रीमा पनि फिजिकल केमिस्ट्री हुन्छ हेर ल यतिदेखि यति भनेको चाहिँ के हो भन त फिजिकल केमिस्ट्री फिजिकल केमिस्ट्री हुन्छ केमिस्ट्री अनि हेर त्यो पछि भनेको चाहिँ यति भनेको चाहिँ के हो इनअर्ग्यानिक सबैभन्दा धेरै भनेको के छ भन त अर्ग्यानिक पार्ट छ सबैभन्दा रमाइलो अर्ग्यानिक पनि हो अनि सब अर्ग्यानिक भनेको यतिदेखि यति छ हेर ल अर्ग्यानिक भनेको यति धेरै छ अर्ग्यानिक अर्ग्यानिक रमाइलो हो साँच्चै रमाइलो
म तिमीहरूलाई बेसिक कन्सेप्ट चाहिँ एकचोटि सिकाइदिन्छु यार। अनि हेर, अनि यति भनेको चाहिँ, यतिदेखि यति भनेको चाहिँ के हो भने त एनालाइटिकल एनालाइटिकल केमिस्ट्री हो क्या। अब हेर, अब फिजिकल केमिस्ट्रीमा नि होइन मेनली तिमीहरूलाई के फर्मुलाहरू थाहा हुनुपर्छ यसमा, होइन फिजिकल केमिस्ट्रीमा थाहा हुनुपर्ने कुरा भनेको फर्मुला र डिफिनेसन्सहरू हो कि। फर्मुला थाहा हुनुपर्छ, डिफिनेसन थाहा हुनुपर्छ। फर्मुलाले न्युमेरिकलहरू सबै फाइन हुन्छ, भन्नाले फर्मुलादेखि न्युमेरिकल्सहरू धेरै सल्भ हुन्छ कि। यसले फर्मुलाले न्युमेरिकल सल्भ गर्छ। फिजिकल केमिस्ट्री भन्ने बित्तिकै त्यो न्युमेरिकल्स नै म्याक्सिमम् ओरिएन्टेड हुन्छ, ल न्युमेरिकल्स म्याक्सिमम् सल्भ हुन्छ। अर्को भनेको चाहिँ डिफिनेसनहरू थाहा हुनुपर्छ। हेर, अनि इनअर्ग्यानिकमा भनेको तिमीहरूलाई कुनै कुनै रियाक्सनहरू हुन्छ, यसमा भनेको धेरै जस्तो रियाक्सन हुन्छ, प्रोपर्टिजहरू हुन्छ, त्यो कुराहरू चाहिँ तिमीहरूलाई जस्तो म धेरै कुरा तिमीहरूलाई नि होइन यो झ्याउ लाग्छ कि, यो इनअर्ग्यानिक धेरैलाई झ्याउ लाग्छ, तर म चाहिँ तिमीहरूलाई रिपुटेसन गरेर होइन रिपुटेसन गरेर यो इनअर्ग्यानिकै कुरा याद गराइदिन्छु कि, त्यो चिन्ता नल्याऊ ल। यसमा झ्याउ लाग्छ तर म इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु ल। हजुर, ए मार्क्स वेटेज म भन्छु ल, डन्टी तल छ कि, ग्रेट छ। अब हेर, अनि अर्ग्यानिकमा चाहिँ नि होइन अब मैले भन्नाले हल्का प्लान भन्दैछु कि कसरी जान्छौँ भनेर हामीहरू। अनि हेर, अर्ग्यानिकमा चाहिँ जस्तो के छ भने नि, अर्ग्यानिकमा मेन तिमीहरूले जस्तो कुनै कुनै रियाक्सनहरूको होइन बेसिक कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ कि। सबै रियाक्सन मलाई त नि होइन सबै रियाक्सनको मेकानिजम हल्का थाहा पाएपछि, बोन कटिङहरू थाहा पाएपछि होइन, यसमा बेसिक्स भएपछि चाहिँ अर्ग्यानिक त एकदमै मजाले सल्भ हुन्छ कि। सबैभन्दा सजिलो पनि अर्ग्यानिकै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसमा बोन कटिङ चाहिँ मजाले थाहा हुनुपर्छ। बोन कुन बोन कसरी काट्ने भनेर चाहिँ यो भनेको एउटा टेक्निक हो होइन याद गर्ने, यो बोन कटिङ चाहिँ मजाले थाहा हुनुपर्छ है। एउटा रियाक्सनहरूको लागि स्पेसिफिक हुन्छ, अनि यो बोन कटिङ चाहिँ सिक ल, म सिकाउँछु। अनि हेर, एनालाइटिकल केमिस्ट्री भनेको त लास्टमा गर्ने हो सबैभन्दा लाइक यो भनेको एकैचोटि हुन्छ, धेरै त्यस्तो आत्तिनुपर्ने कुरा चाहिँ केही छैन। तर सबैभन्दा बुझ्नुपर्ने भनेको चाहिँ फिजिकल केमिस्ट्री है, सुरुदेखि नै बुझेर जानुपर्छ। एउटाको लिङ्क अर्कोसँग हुन्छ कि, यसमा एउटा च्याप्टरको लिङ्क अर्को च्याप्टरसँग हुन्छ, त्यसैले सुरुदेखि नै बुझेर जाउँ ल। अब हेर, अब मार्क्स वेटेज भन्नुपर्दा हेर, फिजिकल केमिस्ट्रीमा नि जस्तो तिमीले हरेक एउटा च्याप्टरको भन्दैछौ भने चाहिँ म त्यो च्याप्टर पढाउँदाखेरि सबैभन्दा सुरुमा भन्छु होइन त्यो चाहिँ। अब हेर, फिजिकल केमिस्ट्रीबाट चाहिँ 23 मार्क्स आउँछ अरे, कति आउँछ भन त 23 मार्क्स। अनि इनअर्ग्यानिकबाट, इनअर्ग्यानिक केमिस्ट्रीबाट 12, अनि अर्ग्यानिकबाट 32। सबैभन्दा बढी भनेको चाहिँ अर्ग्यानिकबाट छ। अर्ग्यानिकबाट नि होइन हेर, एकदमै हायर एबिलिटी क्वेसन्सहरू पनि आउँछ ल। अर्ग्यानिकबाट आउने क्वेसन्सहरू भनेको चाहिँ हायर एबिलिटी क्वेसन्सहरू हो, भनेको हाई एबिलिटी क्वेसन्सहरू भनेको जस्तो एकदमै ल्याङ्ग्वेजमा आउँछ कि, ल्याङ्ग्वेज रियाक्सनहरू ल्याङ्ग्वेजमा आउँछ, अनि तिमीहरूलाई त्यो डिकोड गर्नुपर्छ। त्यसो भएर यो अर्ग्यानिकबाट धेरै मार्क्स पनि आउँछ है। अब हेर, अब एप्लाइड केमिस्ट्रीमा चाहिँ नि होइन आउने क्वेसनहरू भनेको धेरै जस्तो स्योर सर्टहरू नै हुन्छ कि, धेरै जस्तो क्वेसन चाहिँ थाहा नै हुन्छ। सो यसमा धेरै त्यस्तो आत्तिनु पर्दैन ल एप्लाइड केमिस्ट्रीमा चाहिँ। अब हेर, यहाँसम्म त बुझिरहेको छु, हल्का ओभरभ्यू त बुझ्यौ है, यति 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 छ भनेर के। जस्तो हेर, भोल्युमेट्रिक एनालाइसिस भनेको सबैभन्दा बेसिक हो कि। भोल्युमेट्रिक एनालाइसिसले केमा लिङ्क गर्छ भने त आयनिक इक्विलिब्रियममा, यस्तो यिनीहरू दुइटा च्याप्टरको लिङ्क छ। सो तिमीले यो आयनिक इक्विलिब्रियम सुरुमा बुझेर भोल्युमेट्रिक एनालाइसिस बुझ्छु भनेर त्यस्तो हुँदैन ल। हेर, सबैभन्दा सुरुमा भोल्युमेट्रिक बुझ्नुपर्छ, अनि त्यसरी नै अर्ग्यानिकमा पनि त्यस्तै छ। हेर, सबैभन्दा सुरुमा तिमीले के बुझ्नुपर्छ भने नि, अब जस्तो यहाँ एल्कोहोल गएपछि फिनोल अनि बल्ल इथर जानुपर्छ, अनि हेर हेलो अल्किन गएपछि बल्ल हेलो एरिन जानुपर्छ। यस्तो कुरा हो, यस्तो बेसिकहरू चाहिँ थाहा हुनुपर्छ है। एल्कोहोल पढाएपछि बल्ल अल्डिहाइड केटोन अनि बल्ल कार्बोक्साइलिक एसिड, यस्तो प्याटर्नमा जान्छ कि अर्ग्यानिकको चाहिँ, यस्तो लिङ्क हुन्छ ल। अब हेर, अनि यो भनेको चाहिँ लास्टमा गर्ने हो, यो सजिलो हुन्छ ल, एनालाइटिकल सजिलो हुन्छ, एकैछिनमा याद हुन्छ, यसमा त्यस्तो गाह्रो चाहिँ छैन ल। यिनीहरूमा चाहिँ स्योर सर्ट क्वेसन्सहरू हुन्छ कि, यिनीहरूमा चाहिँ आउने क्वेसन्स हो यो आउन सक्छ भनेपछि चाहिँ त्यही अलमोस्ट धेरैचोटि त्यही नै रिपिट भइरहेको हुन्छ ल। हेर, आज भनेको नि होइन म भोल्युमेट्रिक एनालाइसिस स्टार्ट गर्छु ल। आज भनेको म तिमीहरूलाई भोल्युमेट्रिक एनालाइसिस स्टार्ट गर्छु। भोल्युमेट्रिक एनालाइसिस तिमीहरूको नर्मल क्लासेसहरूमा भइरहेछ है? ल हेर, म भोल्युमेट्रिक एनालाइसिस स्टार्ट गर्छु। तर भोल्युमेट्रिक एनालाइसिस स्टार्ट गर्नुभन्दा अगाडि होइन, म तिमीहरूलाई एकदमै बेसिक कन्सेप्ट सबैभन्दा सुरुमा म बेसिकदेखि स्टार्ट गर्छु ल।
तिमीहरूले इलेभेनमा पनि इक्विभ्यालेन्ट वेट भन्ने कुरा पढेको थियौ गाइस? ल हेर ल, अब तिमीहरूले भनेको अब म यो इक्विभ्यालेन्ट वेट भनेको यहाँ पनि छ कि, सो म तिमीहरूलाई बेसिक्सदेखि नै स्टार्ट गर्छु है। हेर इक्विभ्यालेन्ट वेट भनेर छ, मैले सबैभन्दा सुरुमा हेर ल, यो भोलुमेट्रिक एनालाइसिस भन्ने च्याप्टरदेखि कस्तो कस्तो क्वेसन आउँछ सबभन्दा त्यो हेर ल। हेर भोलुमेट्रिक एनालाइसिस भनेपछि योबाट भनेको छ मार्क्स तिम्रो जय आउँछ आउँछ कि, लास्ट एक्जाममा भनेको सिक्स मार्क्सको आउँछ। एउटा भनेको सर्ट एन्सर क्वेसन आउँछ, अनि अर्को भनेको चाहिँ के आउँछ भन न, के आउँछ, एमसिक्यू आउँछ। एउटा एमसिक्यू आउँछ, एमसिक्यू योबाट चाहिँ एकदमै इम्पोर्टेन्ट हो ल। भोलुमेट्रिक एनालाइसिसदेखि एमसिक्यू भनेको मेडिकलमा पनि आउँछ, ऊ त्यसमा पनि आउँछ, इन्जिनियरिङमा पनि आउँछ, पछि गएर इन्ट्रान्स दियो भने दुइटैमा आउँछ है। सो यो योबाट एमसिक्यू भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो ल। हेर अनि तिमीहरूको लास्ट एनइबीमा आउने भनेको नि, जस्तो एनइबीमा आउने भनेको यो च्याप्टरबाट के डिफिनेसन हो, के डिफिनेसन हो कि अर्को भनेको के हो भन त, कि अर्को भनेको न्युमेरिकल छ। यसमा न्युमेरिकल सोध्दैन भनेर त चङ्खा नै गर्नु पर्दैन, सोध्छ सोध्छ, मजाले सोध्छ योबाट, योबाट न्युमेरिकल चाहिँ फिक्सै हो है। ल हेर, तर न्युमेरिकल्स गर्नुभन्दा अगाडि होइन, तिमीलाई बेसिक्स त थाहा हुनु पऱ्यो नि त, इक्विभ्यालेन्ट वेट भनेको के हो भनेर। अब म इक्विभ्यालेन्ट वेट भनेर स्टार्ट गर्दैछु ल। हेर, कुनै पनि एलिमेन्ट्सहरू दुइटा रियाक्ट गरेर, तिमीहरू रेडी छौ है? मैले स्टार्ट गरेँ ल। ल हेर, इक्विभ्यालेन्ट वेट भन्नाले नि होइन, नर्मल्ली हेर, एउटा भनेको कुनै दुइटा एलिमेन्ट रियाक्ट गरेर के, दुइटा एलिमेन्ट रियाक्ट गर्दाखेरि होइन, कुनै एउटा एलिमेन्टको इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट हेर ल, अफ एन एलिमेन्ट इक्विभ्यालेन्ट वेट एउटा कुनै यो भनेको एलिमेन्ट ए, यो भनेको एलिमेन्ट बी, र कुनै यो भनेको रियाक्टेन्ट ए र बी भनेको रियाक्टेन्ट, अनि सी भनेको चाहिँ के हो भन त, प्रोडक्ट सपोज। हेर अनि यो इक्विभ्यालेन्ट वेट अफ द इक्विभ्यालेन्ट हेर ल, इक्विभ्यालेन्ट वेटलाई चाहिँ इक्यु वेट लेख्छ के लेख्छ भन त, इक्विभ्यालेन्ट वेट अफ ए भन्नाले चाहिँ के बुझिन्छ भने नि होइन, यो एको कम्बाइनिङ क्यापेसिटी कति छ के, यो भनेको के छ भन त, यसको भनेको कम्बाइनिङ क्यापेसिटी हो, कम्बाइनिङ क्यापेसिटी। डिफिनेसन चाहिँ यो होइन ल, बुझ्नलाई मात्र भनेको है। ल हेर, कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट ए, अफ एलिमेन्ट ए विथ के भन न, विथ एलिमेन्ट बी, एलिमेन्ट ए विथ एलिमेन्ट ओर प्रोडक्ट बी भनेर भन्दा पनि हुन्छ ल, त्यो एलिमेन्ट लेखिराख्नु पर्दैन, कम्बाइनिङ क्यापेसिटी अफ ए विथ बी भनेर लेख्दा पनि हुन्छ, त्यस्तो के भन्नु, सर्ट सर्टै राख्नु ल। हेर, कतिसम्म चाहिँ कम्बाइन गर्न सक्छ, तर यो कम्बाइनिङ क्यापेसिटी चाहिँ केमा डिपेन्ड गर्छ भने नि होइन, एकर्डिङ टु विट्स वेट केमा डिपेन्ड गर्दो रहेछ भन त, यसको वेटमा डिपेन्ड गर्दो रहेछ, यसको कति वेट छ त्यसमा डिपेन्ड गर्छ। फर इक्जाम्पल हेर ल, यो ए भन्ने एउटा सब्सटेन्स छ के, अब यसलाई मैले भनेको नि 24 पार्ट्समा डिभाइड गरेँ वेटको एकर्डिङमा के, 24 इक्वल पार्ट्स राखेँ के, 24 इक्वल पार्ट्समा डिभाइड गरेँ। इक्वल पार्ट्स चाहिँ भनेको जस्तो यसको टोटल वेट भनेको 24 ग्राम हो भने, 24 ग्राम हो अरे क्या, सपोज 24 ग्राम हो भने मैले नि होइन, हेर सबैलाई एउटा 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 गरेर यसलाई डिभाइड गरेर 24 पार्ट्समा डिभाइड गरेँ ल, यसलाई भनेको 24 पार्ट्समा डिभाइड गरेँ। तर हेर न, रियाक्सन हुँदाखेरि बीसँग रियाक्सन गर्दाखेरि होइन, यो एले बीसँग रियाक्सन गर्दाखेरि यो 24 पार्टमा 12 पार्ट मात्र के भयो भन त, सरी है, 24 पार्टमा 12 पार्ट मात्र के भयो, युज भयो अरे, 24 पार्टमा 12 पार्ट मात्र युज भयो भनेपछि यसको इक्विभ्यालेन्ट वेट के रहेछ गाइज भन त, यसको इक्विभ्यालेन्ट वेट भनेको 12 रहेछ, के रहेछ अरे भन त, 12 रहेछ। सो इक्विभ्यालेन्ट वेट भन्नाले नि हेर, डिफिनेसन हेर ल, अब इक्विभ्यालेन्ट वेट भन्नाले लेख ल, यो चाहिँ त्यो सोध्छ इक्विभ्यालेन्ट भी है, भ्यालेन्ट weight, equivalent weight is defined as the number of parts by weight of
इट विच कम्बाइन्स हेर ल जुन चाहिँ के गर्छ भन त विच कम्बाइन्स ओर डिस्प्लेसेस के भन त विच कम्बाइन ओर डिस्प्लेसेस जहिले पनि हामीले स्ट्यान्डर्ड युनिटको रूपमा नि होइन जहिले पनि हामीले स्ट्यान्डर्ड केसँग मेजर गर्ने के भन्नाले हामीले अघि मैले यो सानो सानो पार्ट भनेको थिएँ नि यो सानो सानो पार्टलाई भनेको यो भनेको हाइड्रोजनसँग कम्पेयर गरिएछ कि यो एउटा हाइड्रोजन अर्को हाइड्रोजन भनेर यस्तो सानो सानो पार्टमा डिभाइड गरेको हाइड्रोजनको वेट भनेर डिभाइड गरेको सो त्यसैले हेर न डिस्प्लेसेस के भनेर भन्दो रहेछ भने नि डिस्प्लेसेस 1.008 पार्ट्स बाई वेट यो नबुझे जस्तो भए पनि नआत्थ्यो ल म बिस्तारै बुझाइदिन्छु नआत्थ्यो है वेट अफ हाइड्रोजन ल हेर एट पार्ट्स अफ के भन त एट पार्ट्स बाई वेट अफ अक्सिजन अथवा 35.5 के भन न पार्ट्स बाई वेट अफ क्लोरिन ल हेर ल अब यो डिफिनेसन भनेको कस्तो बुझ्न गाह्रो भयो होला है अघि मैले कम्बाइनिङ क्यापेसिटी भन्दाखेरि कस्तो सजिलो भएको थियो अब अहिले भयो भनेको कस्तो गाह्रो भयो हेर न अब इक्विभ्यालेन्ट वेट भन्नाले नि होइन एक्चुअली के रहेछ भने नि जस्तो हेर ल अब म यो डिफिनेसनलाई डिकोड गर्छु हेर सपोज यो भनेको म्याग्नेजियम हो अर्को भनेको एस्ट्रो एसएफओसँग के गर्यो भन त रियाक्ट गर्यो अरे अनि रियाक्ट गरेपछि के हुन्छ अरे भने नि यो एमजी भनेको त अहिले त तिमीहरूले जस्तो इलेक्ट्रोकेमिकल सिरिज भन्ने पढे छैनौ त्यो पनि त्यो म पछि पढाउँछु कि जहिले पनि यो एमजीले एस्ट्रो एसएफओसँग रियाक्ट गर्दाखेरि के होइन के गर्दो रहेछ अरे भने नि यो एच2लाई हटाइदो रहेछ एच2लाई हटाइदिएपछि के गर्दो रहेछ एमजिएसएफओ प्लस एच2 निक्लिँदो रहेछ अरे के हुँदो रहेछ भन त हाइड्रोजन ग्यास निक्लिँदो रहेछ अब हेर ल अब एकदमै ध्यान दिएर हेर इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हो अरे भन त नम्बर अफ पार्ट्स हो अरे के हो अरे भन त एउटा एलिमेन्टको कुनै जस्तो इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट भनेको के हो त्यो एलिमेन्टको नम्बर अफ पार्ट्स हो के हो भन त नम्बर अफ पार्ट हो जुन चाहिँ के गर्छ हाइड्रोजनलाई के गर्दो रहेछ भन त वान पार्ट अफ हाइड्रोजनलाई के गर्दो रहेछ कम्बाइन गर्छ कि डिस्प्लेस गर्छ के गर्छ अरे भन त कि कम्बाइन गर्छ कि डिस्प्लेस गर्छ अब हेर ल अब एकदमै ध्यान दिएर हेर मैले नि होइन यो 1 mg यहाँ केही लेखेको छैन भने जहिले पनि 1 हुन्छ भनेर त थाहा छ नि यो भनेको जहिले पनि 1 हुन्छ भनेर बुझिन्छ केही लेखेको छैन भने जहिले पनि यहाँ 1 छ भनेर बुझ्दो रहेछ 1 mg भन्नाले के बुझिन्छ गाइस भन त 1 mole भनिन्छ कि 1 atom भन्ने बुझिन्छ 1 mole भन्ने बुझिन्छ यो 1 mole भन्नाले नि जस्तो हेर ल 1 mole भनेपछि चाहिँ के बुझिन्छ होला कति यसको वेट कति होला त म्याग्नेजियमको 24 gram छ भनेर बुझिँदो रहेछ अब हेर न H2 भनेपछि यो कति ग्राम होला गाइस H2 भने H2 मात्र H2SO4 हजुर हेर न यो एउटा एच मात्र भनेको कति हो भन त 1.008 gram हो यो भनेको नियरली इक्वल टु 1 gram हो तर एच टू भनेपछि त हेर न 1 × 2 गर्न पाइन्थेन होइन जस्तो हेर न यहाँ H2 छ नि त त्यसो भएर 2 gram लेख्न पाइँदैन र यहाँ एच हुँदाखेरि पो त 1 gram लेखेको नि एच टू हुँदाखेरि के लेख्छु म भन त 2 gram हो अब हेर एकदमै ध्यान दिएर हेर है अब हेर अब यहाँ भनेको नि होइन 24 gramले 2 gramसँग रियाक्ट गर्दैछ 24 gram अफ एमजीले के गर्दैछ भन त 2 gramसँग रियाक्ट गर्दैछ 24 पार्टले नि होइन हेर न 24 पार्टले 2 पार्ट अफ हाइड्रोजनसँग रियाक्ट गरिरहेछ भनेर भन्न पाउँछु कि पाउँदिनँ पार्ट्स बाई वेट वेटको एकर्डिङमा हो नि त ग्राम भनेपछि मैले वेटको कुरा गरिरहेको छु ग्राम भनेपछि हेर न 24 gramले 2 gramसँग रियाक्ट गरिरहेछ त्यसो भए मैले दुइटैलाई डिभाइड बाई 2 गरिदिन्छु हेर त 12 gramले कतिसँग रियाक्ट गर्दैछ 12 gramले
12 ग्राम अफ म्याग्नेसियमले कतिसँग रियाक्ट गर्दै रहेछ भनेपछि 1 ग्रामसँग रियाक्ट गर्दै रहेछ, 1 ग्राम अफ हाइड्रोजनसँग रियाक्ट गर्दै रहेछ। त ठिक छ, त यहाँसम्म क्लियर छ है? त त्यसो भए अघिको डिफिनेसनको एकर्डिङमा हेरौँ ल। गएर अब इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हो भन त, नम्बर अफ पार्ट्स। अन्डरलाइन गरेको सेक्सन मात्र हेर ल, अहिले हेर त, अन्डरलाइन गरेको सेक्सन मात्र हेर, नम्बर अफ पार्ट्स के हो अरे, इक्विभ्यालेन्ट वेट भनेको नम्बर अफ पार्ट्स बाई वेट एकर्डिङ टु द वेट। वेटको रेफरेन्समा हेर्दाखेरि के हो भन त, नम्बर अफ पार्ट्स बाई वेट। तर अहिले यो बाई वेटलाई एकछिन नहेरौँ ल हामीहरू, अहिले हामीहरू यति मात्र हेर, इक्विभ्यालेन्ट वेट भनेको नम्बर अफ पार्ट हो, जुन जसले चाहिँ के गर्छ भन त, कम्बाइन अथवा डिस्प्लेस गर्छ। जसले के गर्छ भन त, आइदर हाइड्रोजनसँग कम्बाइन गर्छ अथवा हाइड्रोजनलाई निकालिदिन्छ। यहाँ चाहिँ के गरिरहेछ भन त, हाइड्रोजनलाई के कम्बाइन गरिरहेछ कि निकालिरहेछ, निकालिरहेछ, डिस्प्लेस गरिरहेछ। हेर न, डिस्प्लेस 1.008 भनेर लेखिन्छ, तर यो भनेको त नियरली इक्वल टु 1 हो। सो 1 पार्ट्स बाई वेट अफ हाइड्रोजन, के भन त, 1 पार्ट्स बाई वेट अफ हाइड्रोजन। एकदमै सजिलो रहेछ के। सो यतापट्टि एकचोटि फेरि लेखौँ ल, हेर, इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट वेट भनेपछि अब चाहिँ के बुझिँदो रहेछ भन त, नम्बर अफ पार्ट्स अफ एलिमेन्ट, अफ एन एलिमेन्ट। अहिले एकैछिन म बाई वेटलाई एकैछिन उत्यो गर्दैछु ल, म तिमीहरूलाई सम्झिन एकदमै सजिलो बनाएको छु कि। अफ एन एलिमेन्ट विच रियाक्ट्स, विच रियाक्ट्स विथ वान पार्ट अफ हाइड्रोजन, अथवा के हुनसक्छ होला गाइज भन त, एट पार्ट अफ अक्सिजन, अनि त्यो अथवा अझै पनि के हुनसक्छ, 35.5 पार्ट्स अफ क्लोरिन भनेर भन्न पाइँदो रहेछ। अब हेर ल, नम्बर अफ पार्ट्स भनेपछि यो नम्बर अफ पार्ट्स के को आधारमा हो भन त, बाई के हो, एकर्डिङ टु वेट होइन र, वेटको आधारमा हामीले यसलाई पार्ट्स भनेको हो नि त, भन्नाले यो पार्ट्स कसरी डिभाइड गरेको भने, वेटको एकर्डिङमा हामीले डिभाइड गरेको, नम्बर अफ पार्ट्स अफ एन एलिमेन्ट विच रियाक्ट्स। रियाक्ट भनेपछि आइदर के हुन्छ भन त, कम्बाइन गर्छ कि के गर्छ, कम्बाइन अथवा डिस्प्लेस गर्छ, डिस्प्लेस गर्छ। अनि वान पार्ट भनेपछि यहाँ के लेख भन त, पार्ट भनेपछि यो के को एकर्डिङमा हो, बाई वेटको एकर्डिङमा हो। अनि तिनवटा रेफरेन्सहरू रहेछ कि, एउटा भनेको चाहिँ वान पार्ट अफ हाइड्रोजन, अर्को भनेको के हो भन त, एट पार्ट अफ अक्सिजन, अर्को भनेको चाहिँ के हो, 35.5 पार्ट अफ। अब मेन हामीले जस्तो त्यसमा सोध्ने भनेको कि होइन, यो डिफिनेसन चाहिँ सोध्छ, अनि यो डिफिनेसनमा सोध्दा यो तिनवटा रेफरेन्स हेर्छ ल, यो तिनटै कुरा हेर्छ, वान पार्ट अफ हाइड्रोजन हेर्छ, अर्को भनेको एट पार्ट अफ अक्सिजन हेर्छ, अनि अर्को भनेको के रहेछ बाबु नानीहरू भन त, के रहेछ, 35.5 पार्ट्स अफ क्लोरिन भनेर भन्दो रहेछ हो। ल हेर, अब भनेको हामीहरू नर्मल कन्सेप्टतिर जाउँ ल। अब नर्मल्ली हेर है, जस्तो मैले के लेखेँ भने नि, अब कम्बिनेसन रियाक्सन हेरौँ है, सी प्लस ओटू गरिदियो भने के बन्दो रहेछ, CO2 बन्दो रहेछ अरे। हेर त, अब यो कार्बनको वेट कति होला, अब यहाँ उ त हजुर, जस्तो अक्सिजनको 16 हुनुपर्ने जस्तो लाग्छ है। जस्तो हेर न, मैले नि होइन, जस्तो मैले यहाँ भनेको एउटा मात्र लेखिरहेको छु कि छुइनँ, जस्तो हेर, एकदमै सजिलो, म तिम्रो कन्फ्युजन एकदमै सजिलो क्लियर गरिदिन्छु ल। यो रियाक्सन हेर, हेर हेर, H2 प्लस O2ले के दिन्छ गाइस, H2O दिन्छ, पानी दिन्छ, यहाँ भनेको हाफ गर्न पाउँछु। ल हेर, यहाँ भनेको कति ग्राम रियाक्ट गरिरहेछ, 2 मोल भनेपछि 2 ग्राम हो नि, 2 मोल होइन नि त, 1 मोल हो, 1 मोल भनेको 2 ग्राम होइन र, अब हेर, O2 भनेपछि यसको वेट कति हो, O2 भनेपछि 32 को आधी भनेपछि कति हो, 16 हो,
अब हेर ल अब एकदमै ध्यान दिएर हेर अब यो 16 पार्ट अफ हेर ल 16 पार्ट अफ अक्सिजनले कति पार्टसँग रियाक्ट गरिरहेछ हाइड्रोजनको टु पार्टसँग अब हाम्रो स्ट्यान्डर्ड रेफरेन्स भनेको वान पार्ट अफ हाइड्रोजन हो र त्यस्तो भयो होइन एट पार्टले कति पार्टसँग रियाक्ट गरिरहेछ हाइड्रोजनको वान पार्टसँग भनेपछि एट पार्ट अफ अक्सिजन भनेको स्ट्यान्डर्ड हो कि होइन ओके त्यसरी नै आएको हो ल बुझ्यौ बाबु तिमीले बुझ्यौ अब हेर कम्बाइनिङ कम्बिनेसनको कुरा हेर ल अब यहाँ एउटा मात्र कार्बन छ एउटा मात्र कार्बन छ भनेपछि नि अब यहाँ भनेको जस्तो यसको वेट कति होला भन त वान मोल हो भने हो कार्बनको टुवेल्भ ग्राम हो के हो भन त टुवेल्भ ग्राम हो अब ओ टु भनेपछि यसको वेट कति होला मैले माथि नै भनिसके छु भन त तिमीहरू अब अब एकदमै ध्यान दिएर हेर हामीलाई चाहिँ यसको के चाहिएछ यसको अक्सिजनको कति चाहिएछ वेट भन त 8 ग्राम चाहिएछ अब हेर है अब 12 ग्रामले नि होइन जस्तो अब हामीलाई यसको के निकाल्नु पर्यो भने यो रियाक्सनमा जस्तो कति चाहिँ कम्बाइन गरिरहेछ के सो यसको कार्बनको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो के को निकाल्नु पर्यो भने त कार्बनको इक्विभ्यालेन्ट वेट कति हो कार्बन अब हेर अब यहाँ भनेको नि जस्तो मैले दुइटैलाई के गरिदिएँ भने नि यहाँ मैले डिभाइड बाई नि होइन दुइटै साइडलाई मैले डिभाइड बाई फोर गरिदिएँ डिभाइड बाई फोर गर्दाखेरि हेर न अक्सिजनको कति वेट आयो 8 ग्राम 8 ग्राम यो कार्बनको कति आयो 3 ग्राम 3 ग्राम सो 8 ग्राम अफ अक्सिजन भनेको 8 पार्ट अफ अक्सिजन भनेको स्ट्यान्डर्ड हो कि होइन भन त 8 ग्राम अफ अक्सिजन भनेको स्ट्यान्डर्ड हो त्यसैले नि होइन हेर न अब त्यसैले यसको इक्विभ्यालेन्ट वेट भनेको कति रहेछ कार्बनको 3 ग्राम हो यसरी इक्विभ्यालेन्ट वेट आएको हो ल यसको कति चाहिँ कम्बाइन गर्न सक्छ अथवा कति चाहिँ डिस्प्लेस गर्न सक्छ यिनीहरू तिनवटा रेफरेन्सहरूलाई एकदमै सर्टमा भन्नुपर्दाखेरि नि होइन एकदमै इक्विभ्यालेन्ट वेटलाई एकदमै सर्टमा भन्नुपर्दा कति चाहिँ पार्टले होइन कति चाहिँ पार्टले रियाक्सन गर्न सक्छ के कति चाहिँ पार्टले कुनै अर्को एलिमेन्टसँग रियाक्सन गर्न सक्छ त्यसलाई के भन्दो रहेछ भन त इक्विभ्यालेन्ट वेट भनेर भन्दो रहेछ इक्विभ्यालेन्ट वेट हजुर यो इक्विभ्यालेन्ट वेट अफ एनी एलिमेन्ट कि फिक्स्ड हुन्छ कि केमिकल रियाक्सन अनुसार फरक पर्न सक्छ हजुर अब हेर न जस्तो के हुँदो रहेछ रे भन्ने नि जस्तो हेर कुनै एलिमेन्टको मात्र कुरा गरिरहेछ अब जस्तो नर्मल्ली तिमीलाई नि होइन हेर म यो फेरि आउन त आउँदै तर पनि हेर अहिले नै भनिदिन्छु ल समथिङ कुनै एउटा एलिमेन्टको सोधिहाल्यो रे तिमीलाई सपोज म तिमीलाई एउटा एलिमेन्टको दिन्छु ल सपोज म तिमीलाई सोडियमको ल सोडियमको तिमीलाई इक्विभ्यालेन्ट वेट सोध सपोज इक्विभ्यालेन्ट वेट सोधो रे के सोधो भन त सोडियमको इक्विभ्यालेन्ट वेट सोधो ओके तर नि होइन सोडियमको त जहिले एउटै नै हुन्छ हुन चाहिँ ल हेर इक्विभ्यालेन्ट वेट सोधो अब यसो यसको चाहिँ कसरी गर्ने के जस्तो नर्मली एलिमेन्टको मात्रै दिइरहेछ रियाक्सन दिएको छैन सबै हेर ल सबैभन्दा सुरुमा जहिले पनि भन त बाबु तिमी च्याटमै लेख ल म च्याट हेर्छु एकचोटि तिमीले च्याटमै लेख ल बोर्ड देखा ना त्यहाँ लेखेको तपाईँ आफ्नो फोटो चाहिँ ध्यान आउँछ खालको दाइ हजुर यो इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट वेट भनेको एटमिक मास अफ भ्यालेन्सी होइन र होइन हो त हो अनि त्यो चाहिँ म बिस्तारै आउँदै थिएँ के एक्चुअली मैले तिमीहरूलाई अहिलेसम्म नि के बुझाइरहेको छ इक्विभ्यालेन्ट वेट भनेको एक्चुअली के हो कि किनभने यो डिफिनेसन छ नि यो डिफिनेसन सोध्छ अनि पछिसम्म बिर्सिदिनँ भनेर मैले अहिले यत्रो गरेको हो कि यो पछि सोध्छ कि यो डिफिनेसन सोध्छ ओके अब म बिस्तारै आउँदैछु कि त्यो पार्टहरूमा हेर इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट जस्तो एलिमेन्टको मात्र सोधो रियाक्सन दे छैन यत्तिकै एलिमेन्टको मात्र सोधिरहेछ भने चाहिँ के गर्नु भने नि हेर अब यो लेख ल यो एकदमै इम्पोर्टेन्ट छ इक्विभ्यालेन्ट वेट अफ एलिमेन्ट एउटा एलिमेन्टको मात्र यस्तो दियो भने के गर भने नि हेर एटोमिक वेट त्यसको एटोमिक वेट लेख्ने के गर्ने भन त
त्यसको एटोमिक वेट लेख्ने अनि के गरिदिने त्यसलाई डिभाइड बाई इट्स भ्यालेन्सी गरिदिने के गर्ने भनौँ त त्यसको आफ्नो भ्यालेन्सीलाई के गरिदिने डिभाइड गरिदिने. अब माथिको रियाक्सनमा हेरौँ ल यस्तो कसरी हुन्छ. माथिको रियाक्सनमा हेर त अब मैले यहाँ नि होइन अघि म्याग्नेजियमको इक्विभ्यालेन्ट वेट कति निकालेको थिएँ बाबु नानीहरू भन त भन न 12 ग्राम भनेर निकाले 12 ग्राम भयो. अब म नि होइन यत्तिकै पनि निकाल्छु ल रियाक्सन नदिकन म्याग्नेजियमको इक्विभ्यालेन्ट वेट कति हो भनेर यत्तिकै सोधो रे के यत्तिकै एउटा क्वेसन सोधो रे म्याग्नेजियमको इक्विभ्यालेन्ट वेट कति हो भनेर सोधो. अब तिमीहरू के गर्छौ अब त्यस्तो रियाक्सन पनि दिएको छैन तर हेर अब मैले तिमीहरूले एउटा भर्खर एउटा फर्मुला सिकाएको छु के हो भन त त्यो फर्मुला एटोमिक वेट बाई भ्यालेन्सी. अब एटोमिक वेट भनेको कति हो 24 ग्राम हो यसको भ्यालेन्सी भनेको के हो 2 हो. यो भनेको अल्कलाइन अर्थ मेटल भनेपछि कति आयो त भन त इक्विभ्यालेन्ट अब हेर न यहाँ एक्सपेरिमेन्टली पनि यसरी आएछ यसरी पनि हामीले निकाल्न सक्छौँ यो फर्मुला लगाएर पनि आरामले निकाल्न सक्छौँ ल. तर यो फर्मुलामा तिमीहरू जहिले नै डिपेन्डेन्ट नहुनु है किनभने रियाक्सन दिएछ भने चाहिँ चेन्ज इन यहाँ यो भ्यालेन्सीको साटो चाहिँ के हुन्छ भने नि चेन्ज इन अक्सिडेसन नम्बर हुन्छ ल. म त बिस्तारै अहिले तल पढाउन आँटिरहेको थिएँ तर तिमीले सोधिहाल्यो कि त्यसो भनेको ल हेर अब भनेको जस्तो नर्मल्ली हेर ल अब नर्मल एउटा कुनै एउटा नर्मल क्वेसन हेर ल एउटा मैले भर्खर तिमीहरूलाई फर्मुला लेखाएको छु नि त तर त्योभन्दा अगाडि एउटा सानो कन्सेप्ट हेर मैले नि होइन 1 ग्राम इक्विभ्यालेन्ट अफ म्याग्नेजियम भने कति वेट हुन्छ यसको वेट कति हुन्छ भन त यसको भ्याल्यु 12 ग्राम हुन्छ ओके. तर मैले 2 ग्राम इक्विभ्यालेन्ट भने चाहिँ के हुन्छ होला भन त 2 ग्राम इक्विभ्यालेन्ट अफ म्याग्नेजियम भनेर सोध्यो भने 2 × 12 हुन्छ भनेपछि कति आयो 24 ग्राम आएछ. कति आएछ अरे 24 ग्राम आएछ ल ठिक छ. अब नर्मल्ली होइन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेर छ. अब जस्तो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हेर ल अब एउटा क्वेसन सोध्छु म तिमीहरूलाई हाउ मेनी ग्राम इक्विभ्यालेन्ट आर प्रेजेन्ट इन 480 ग्राम अफ क्याल्सियम. 480 ग्राम अफ क्याल्सियममा नि होइन कति चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ भनेर सोधिरहेको छ ल यो ट्राई गर्छ त गाइस हजुर कति अब मैले तिमीहरूलाई अघि फर्मुला चाहिँ लेखाइनँ होइन तर अब हेर ल नम्बर अफ ग्राम इक्विभ्यालेन्टको पनि एउटा केही फर्मुला छ के रहेछ अरे हेर त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको नि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के रहेछ अरे भने वेट कति छ वेट अफ द सब्सटेन्स डिभाइड बाई के हुँदो रहेछ इक्विभ्यालेन्ट वेट हुँदो रहेछ. नर्मल्ली कति वेट दिएछ डिभाइड बाई के हुन्छ इक्विभ्यालेन्ट वेट हुँदो रहेछ. अघि मैले यस्तो रियाक्सनको यसरी देखाएँ नि होइन अब यसमै एप्लाई गरौँ ल यो माथिकोमै एप्लाई गरौँ. हामीले दिएको वेट भनेको कति रहेछ 2 ग्राम इक्विभ्यालेन्ट भनेर भनिरहेको छ है हामीलाई वेट फाइन्ड गर्नुपर्ने छ 2 ग्राम इक्विभ्यालेन्ट भनेपछि यहाँ यसको ठाउँमा नि होइन यसको ठाउँमा मैले 2 लेख्न सक्छु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको 2 लेख्न सक्छु सक्दिनँ गाइस यहाँ हेर त यो भनेको फर्मुला हो कि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु के हो गिभन वेट बाई इक्विभ्यालेन्ट वेट हो. सो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट भनेको के छ यहाँ 2 ग्राम छ. मलाई चाहिँ यो 24 ग्राम भनेको चाहिँ वेट हो यो फाइन्ड गर्नु छ कि यो वेट फाइन्ड गर्नु छ यो वेट भनेको 24 ग्राम हो भनेर प्रुभ गर्नु छ. सो हेर यहाँ चाहिँ मैले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको 2 लेखेँ अनि वेट हामीलाई थाहा छैन इक्विभ्यालेन्ट वेट चाहिँ कति हो भन त म्याग्नेजियमको 12 हो भनेपछि वेट कति आयो 24. यो फर्मुला भनेको त एकदमै चाहिँदो रहेछ. ल हेर नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हो रे फेरि भन त गाइस नम्बर अफ ग्राम इक्विभ्यालेन्टको वेट बाई इक्विभ्यालेन्ट गिवन वेट बाई इक्विभ्यालेन्ट वेट गिभन वेट बाई इक्विभ्यालेन्ट वेट म नर्मली वेट भन्थेँ कि यसलाई गिभन वेट यो भनेको एक्चुअली गिभन हो ल यो वेट भनेको के हो भन त गिभन हो राम्ररी नै लेखिदिउँ न लेखेको छ यो भनेको गिभन वेट बाई इक्विभ्यालेन्ट गिभन वेट बाई के हो भन त इक्विभ्यालेन्ट वेट हो इक्विभ्यालेन्ट वेट अनि इक्विभ्यालेन्ट वेटको फर्मुला चाहिँ के हो अरे गाइस
एटॉमिक वेट अपॉन एटॉमिक वेट अपॉन बैलेंस एटॉमिक वेट बाय बैलेंस एटॉमिक वेट बाय बैलेंस हो रे यति सम्म त हामीलाई अहिले सम्म क्लियर छ लयर अब यसको यो क्वेशन कसले गर्न सक्छ ट्राई गरेर त एकैछिन म तिमीहरूलाई 2 मिनेट्स दिन्छु अब त गर्न सक्नु पर्छ है यो चाहिँ फेरि भिडियो अफ हुन्छ कि वान मिनट है गाइज सृष्टिले ह्यान्ड रेज गरेछ किन हो नानु ल हेर त हाउ मेनी ग्राम इक्विभ्यालेन्स यो हाउ मेनी ग्राम इक्विभ्यालेन्ट भन्नाले नि होइन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट सोधेको है 24 क्रिस्टले किन ह्यान्ड रेज गरेको नानु अघि ह्यान्ड रेज गरेको थियो नि छैन है हाउ मेनी ग्राम इक्विभ्यालेन्ट आर प्रेजेन्ट इन 480 ग्राम अफ क्याल्सियम लगेर ल अब एन्सर एकचोटि च्याट बक्समा लेखेको सबैले नभए जो जसलाई आयो एकचोटि ह्यान्ड रेज गर त गाइस तिमीहरूले जो जसलाई आयो तिमीहरूलाई ह्यान्ड रेज गर त सर 24 आयो राइट हो कि रङ हो हजुर 24 आयो राइट हो राइट अहिले नै त नभन्नु भयो नि तर पनि लाइक मैले अहिले चाहिँ के भन्नु खोजेको भने नि होइन रङ गरे पनि होइन तिमीहरूले ट्राई चाहिँ गर ल रङ गरे पनि ट्राई चाहिँ गर किनभने लाइक अहिले जे रङ गर्यो नि होइन पछि गएर त्यही याद हुन्छ कि लङ टर्म मेमोरीमा हुन्छ के रङ गरेको थिएँ क्लासमा भनेर याद हुन्छ सो ट्राई चाहिँ गर है रङ भए पनि स्ट्रेलियो मैले बोलेको बोले मात्र छु आज नन स्टप बोले अब यो ट्राई गरौँ ल हेर हाउ मेनी ग्राम इक्विभ्यालेन्ट्स आर दि आर इन आर प्रेजेन्ट इन 480 ग्राम अफ क्याल्सियम 480 ग्राम यो भनेको के हो भन त 480 ग्राम भनेको गिभन वेट हो कि होइन बाबु नानीहरू भन त यस सर यो भनेको के हो गिभन वेट हो गिभन वेट हो अब हेर ल नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला गिभन वेट बाइ गिभन वेट बाइ के हो गिभन वेट बाइ इक्विभ्यालेन्ट वेट हो गिभन वेट कति छ 480 ग्राम छ अब इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम यता माथि हेर ल हल्का म यो हल्का मेटाइदिन्छु इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम इक्विभ्यालेन्ट वेटको फर्मुला के हो एटमिक वेट अपन ब्यालेन्स एटमिक वेट बाइ ब्यालेन्स हो ल हेर न एटमिक वेट कति हो क्याल्सियमको 40 हजुर कति हो 40 क्याल्सियमको भन त 20 रहेछ अब हेर न अब 0 0 काट्यो अनि के हो भन त 24 2 के हो 48 भनेपछि एन्सर कति आयो त 24 ग्राम हो कि यहाँ 24 ग्राम हो कि के लेख्नु भयो भन त केही नै होइन के यो भनेको नम्बर सोधिरहेको छु नि त नम्बर भनेको चाहिँ यहाँ ग्राम लेख्ने होइन ल ल आज हामीले नि होइन के पढ्यौँ हेर न मैले त आज त धेरै केही पनि पढाइनँ तर पनि तिमीहरू क्लास भएको छैन भनेर चाहिँ मैले हल्का पहिलाको तिमीहरूलाई समराइज मात्र गरिदिएको इक्विभ्यालेन्ट वेटको डिफिनेसन कसैले मलाई भन्न सक्छ अहिले इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट भन्नाले चाहिँ के बुझिँदो रहेछ भन त म बिस्तारै यसलाई नै लम्बाइदिन्छु यो डिफिनेसनलाई नै के भन त तिनवटा हाम्रो तिनवटा रिफरेन्स छ
एउटा भनेको चाहिँ वान पार्ट अफ कम्बाइन्ड हाइड्रोजन, वान पार्ट अफ हाइड्रोजन, एट पार्ट अफ ऑक्सीजन, अनि 45% पार्ट अफ क्लोरिन, 45% पार्ट अफ क्लोरिन। अब हेर ल, अब नम्बर अफ पार्ट्स भनेपछि चाहिँ यो के को अकॉर्डिङमा हो भन त, बाइ वेट, बाइ वेट, बाइ वेट। अब रियाक्ट भनेपछि रियाक्ट भनेको कसरी कसरी हुन सक्छ भन त, एउटा भनेको के हुन सक्छ, कम्बिनेसन, कम्बाइन गर्न सक्छ, अर्को भनेको डिस्प्लेस गर्न सक्छ, ठीक छ। अब जहाँ जहाँ पार्ट आएको छ त्यहाँ बाई वेट लेख्दौ, ल बाई वेट लेख्दौ, सक्यो डिफिनेसन। अब तिमीहरूको लङ टर्म मेमोरीमा याद हुन्छ यो, एकदम एकदम, एक्जाममा आयो भने लेख्न सक्छौ है, ए मजाले मजाले। आज चाहिँ मैले एकदमै स्लो गराएँ होइन तिमीहरूको, मैले इक्विभ्यालेन्ट वेटको आज तिमीहरू यो पनि कम्प्लिट भएको छैन क्या, इक्विभ्यालेन्ट वेट पनि सायद 9 बजे भन्दा उता सुत्छौ है गाइस तिमीहरू, बाह्र बजे म कति बजे सुत्छु होला केशवर, कति बजे सुत्छु पोस्टर कम्पिटिसन जितेँ रे आज, भोलि चाहिँ म होस्टेल जान्छु भाइ, सुत्नु हुन्न, म सुत्छु, बधाई छ दाजु, थ्याङ्क यू भाइ, घर आउन। This call is now being recorded. Atomic weight by valency. By valency. ल ठिक छ, अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्नु भने चाहिँ के बुझ्नु पर्दो रहेछ भन त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेर भन्यो भने, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेर भन्नु भने चाहिँ के लेख्ने, मास अपन इक्विभ्यालेन्ट वेट, हो गिवन मास बाइ इक्विभ्यालेन्ट वेट, हो के हो भन त, गिवन मास बाई इक्विभ्यालेन्ट वेट हो। अब हामीहरू हिजोको टपिकभन्दा हल्का अगाडि बढ्छौँ ल, लिएर अब तिमीहरूलाई नि होइन के थाहा पाउनु पर्दो रहेछ भने, जस्तो एउटै कुनै सब्सटेन्स दिइरहेको छ अरे हेर त, जस्तो यो सियु जस्तो हेर न, जस्तो तिमीहरूलाई के होइन एलिमेन्ट्सहरू, जस्तो यो कपर हो, यो कपरको दुईवटा भ्यालेन्सी हुन्छ कि हुँदैन, कुन कुन हुन्छ होला बाबु नानीहरू भन्दा त, एउटा भनेको अस फर्म हुन्छ, अर्को भनेको कुन फर्म हुन्छ, अर्को भनेको इक फर्म हुन्छ, क्युप्रिक र क्युप्रस भन्ने सुनिसकेको छैन हो, हेर अब हेर न, क यसमा चाहिँ यसको भ्यालेन्सी के हुन्छ, अस फर्मको चाहिँ +1 हुन्छ कपरको, यसको इक फर्मको चाहिँ के हुन्छ भन त, इक फर्मको चाहिँ अब यसको 1 हुन्छ भने चाहिँ यसको अभियसली 2 हुन्छ, यसको भनेको ठ्याक्क जुन सानो हुन्छ त्यसको +1 चाहिँ हुन्छ है, ल हेर न, यो अस र इकमा चाहिँ +1 फरक हुन्छ। अब एकदमै ध्यान दिएर हेर ल, तिमीहरूलाई 12 केमिस्ट्रीमा नि होइन पछिसम्म सम्झिनुपर्ने कुरा भनेको यो कपरको अक्साइडहरू हो, हेर ल, एउटा भनेको मैले CU2O लेखिदिएँ अनि अर्को भनेको चाहिँ मैले CuO लेखिदिएँ, अब हेर ल कुन चाहिँ क्युप्रस हो भन्दै त बाबु नानीहरू, मलाई क्युप्रस फर्म चाहिँ कुन हो, यो हो कि यो, यसो ट्राई गर्नु न, ट्राई हान्न मन छ कसैलाई सर, फेरि क्युप्रस फर्म चाहिँ कुन हो के, क्युप्रस फर्म भनेको CU2O भनेको के रहेछ भन त, यसलाई के भन्दो रहेछ, क्युप्रस अक्साइड भनेर भन्दो रहेछ, के भन्दो रहेछ अरे, क्युप्रस अक्साइड भनेर भन्दो रहेछ अरे, यसको नाम चाहिँ के हो भन त, क्युप्रिक अक्साइड हो, के हो भन त, क्युप्रिक अक्साइड हो। अब एकदमै ध्यान दिएर हेर ल, अब यो कुन चाहिँ रेड कलर हुन्छ भनेर मैले सपोज यो भनेको अहिले नै तिमीहरूलाई कस्तो नयाँ क्वेसन जस्तो लाग्यो होला होइन, तर यिनीहरू दुइटामा कुन चाहिँ रेड कलर हुन्छ होला, यसो यत्तिकै ट्राई हान्दौ न ल, यत्तिकै ट्राई हान्दौ त, CU2 होला है, तर कसरी होला, अब सम्झिने तरिका सिकाउँछु ल म तिमीहरूलाई, हेर अब यहाँ यता हेर ल, यो ठ्याक्क यो 2 छ नि, 2 बाट मैले यस्तो एउटा लाइन तानिदिएँ
अनि यहाँ आरइडी लेखिदियो भने कुन कलर हुन्छ? रेड. रेड हुन्छ. सो क्युप्रस अक्साइड भनेको कस्तो कलर हुँदो रहेछ? रेड कलर. अनि यसको भनेको के हुँदो रहेछ भन त? यसको भनेको ब्ल्याक कलर हुन्छ ल. यसको भनेको चाहिँ ब्ल्याक कलर हुँदो रहेछ. अब मैले अहिले तिमीहरूलाई के भन्न चाहिँ के खोजेको हो भने नि, जस्तो कपरको भनेको दुईवटा हुँदो छ, के छ भन त, दुईवटा भ्यालेन्सी छ. अनि कति बेला इक आउँछ कति बेला अस आउँछ त्यसकै अनुसार भनेको यो यो कम्पाउन्डको पनि के चेन्ज हुन्छ भन त, इक्विभ्यालेन्ट वेट चेन्ज हुँदो रहेछ. अब तिमीहरूलाई नि होइन, हेर न, जस्तो तिमीहरूले यो कपरको वेट जस्तो कपरको वेट भनेर नि जस्तो क्वेसनमा तिमीहरूले यो याद राखिराख्नु पर्दैन ल. यो कपरको एटमिक वेट कति हुन्छ यस्तोहरू याद राख्नु पर्दैन. सपोज यो सियुओको नि होइन मास भनेको कति छ भन त, यो मास कति छ, यसको मोलिकुलर मास भनेको समथिङ होला, सियुटुओको केही मास होला है. सपोज केही मास चाहिँ होला कि, मोलिकुलर वेट केही होला, मोलिकुलर वेट केही होला सियुटुओ. अनि मैले इक्विभ्यालेन्ट वेट फाइन्ड गर्नु पर्यो भने, अब म यहाँ तल चाहिँ के लेख्छु भन त, डिभाइड बाई यहाँ म वान लेख्छु कि टू लेख्छु भन त गाइस, यसो गेस गर्दै त, तल तल वान लेख्नु कि टू लेख्नु, टू हेर ल. अब हेर, अब हेर, माथि हेर ल, इक्विभ्यालेन्ट वेटको फर्मुला के होला बाबु नानीहरू, फेरि भन्दै त मलाई. इक्विभ्यालेन्ट वेट भनेको मैले जहिले पनि के भनेछु, मास बाई के हो भन त, भ्यालेन्सी. के भन त, मास बाई भ्यालेन्सी. यो मास भनेको नि एक्चुअली हामी जे हेरिरहेछौँ, अब एलिमेन्टको हेरिरहेछौँ भने एटोमिक मास भनेर भन्छौँ, के भन्छौँ भन त, एलिमेन्टको हेरिरहेछौँ भने यहाँ हामीले मासको ठाउँमा एटोमिक मास भनेर लेख्छौँ. तर हामीले मोलिकुलको हेरिरहेछौँ भने त्यसलाई के भन्छौँ, मोलिकुलर मास. के अब जस्तो हेर, मैले सोडियम मात्र हेरेँ भने सोडियमको मात्र मास लिन्छु, यो मासको ठाउँमा के लिन्छु भन त, सोडियमको मात्र मास लिन्छु. तर मैले एनए टू लेख्थेँ, सोडियमको अक्साइड लेखेँ भने चाहिँ यो सबै यो मोलिकुलको मास लिन्छु ल, यो मोलिकुलको होल मास लिन्छु. के को इक्विभ्यालेन्ट वेट लिइरहेछ त्यसको मास लिनुपर्छ ल. अब हेर त, अब जस्तो अब मलाई, मैले नि होइन इक्विभ्यालेन्ट वेट अफ सियुटुओ भनेर लेखिदिएँ, यो सियुटुओ भनेर लेखिदिएपछि अब हेर न, अब तल चाहिँ म के लेख्छु, मलाई पनि कस्तो गाह्रो भयो के लेख्छु होला गाइस भन त. मलाई चाहिँ अहिले नि होइन इक्विभ्यालेन्ट वेट चाहिँ म के को फाइन्ड गर्दैछु त्यो पनि हेर्नुपर्छ के को फाइन्ड गर्दैछु. सपोज म चाहिँ के को फाइन्ड गर्दैछु भने नि, अहिले अहिले म कपरको फाइन्ड गर्दैछु, कपरको मात्र, कपरको मात्र फाइन्ड गर्दैछु भने के को मात्र लेख्नु पर्यो भन त, कपर. यहाँ कपर मात्र लेख्नु पर्यो. अनि यहाँ डिभाइड बाई वान लेख्छु कि टू लेख्छु, भ्यालेन्सी कति छ त्यो अनुसार, भ्यालेन्सी कति छ होला त यसमा भन त, यो कम्पाउन्डमा वान वान छ भनेपछि म वान नै लेख्छु. तर यस यसको केसमा हेर त, यसको केसमा म के लेख्छु होला, अब यहाँ मास बाई के लेख्छु, टू. हेर, एउटै कपर भनेको एउटै कम्पाउन्ड हो है, भन्नाले कपर भनेको त एउटै एलिमेन्ट हो, तर यसको भनेको अलग इक्विभ्यालेन्ट वेट हुन्छ, किनभने यसको अलग अलग भ्यालेन्सी पनि हुन्छ ल. यस्तो कुरामा ध्यान देऊ ल. हेर, बुझ्यौ के पढायो, के पढायो जस्तो भयो, होइन बुझिरहेछ ल. अब हेर, अब अर्को भनेको चाहिँ इक्विभ्यालेन्ट वेट अफ द कम्पाउन्ड हेर ल. अब चाहिँ हल्का इम्पोर्टेन्ट टपिक स्टार्ट भयो, इक्विभ्यालेन्ट वेट अफ कम्पाउन्ड्स. एक्चुअली हामीलाई नि होइन यो टुवेल्भमा जस्तो सबै कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि होइन, तर एक्चुअली एक्जाममा आउने भनेको चाहिँ जहिले पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हुन्छ कि. जस्तो इम्पोर्टेन्ट कुन कुरा हो भनेर कसरी थाहा पाउने भने नि, हेर एकछिन मात्र हेर ल गाइस, एकछिन ल, स्टप सेटिङ हेर ल. मलाई एक्चुअली नि होइन एक्जाममा आउने भनेको चाहिँ जस्तो तिमीहरूले जहिले पनि होइन फोकस गर्दा जस्तो एक्जामको लागि पढ्दाखेरि होइन कुन इम्पोर्टेन्ट हुन्छ त्यसरी पढ्नुपर्छ कि. अब पास्ट इयर क्वेसनहरू थाहा छ तिमीहरूलाई, ओल्ड इज गोल्ड, ओल्ड इज. जस्तो तिमीहरूले नि होइन जहिले पनि कुनै टपिक पढ्दाखेरि कि होइन सबैभन्दा सुरुमा टपिकको बेसिक आइडिया चाहिँ राख, अनि म त बेसिक आइडिया त दिन्छु होइन, त्यो पास्ट पास्ट क्वेसन चाहिँ हेर्दै जानुपर्छ ल. अनि मैले चाहिँ तिमीहरूलाई युजली पास्ट क्वेसन्सहरू गराउँछु है. अनि त्यसै भएर नि होइन जहिले पनि कुनै पनि टपिक पढ्दाखेरि पास्ट क्वेसन चाहिँ रेफरेन्समा राखौँ. अनि जस्तो तिमीहरूको टेक्स्ट बुकमा दिएको सबै कुराहरू हुन्छ नि त्यो सबै चाहिँ इम्पोर्टेन्ट हुँदैन ल. अनि मैले कुनै कुनै कुराहरू चाहिँ यसो स्किप गरेँ जस्तो लाग्छ होला होइन, त्यो भनेको चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नभएको हो ल.
अनि ल त्यही हो बुझ्यौ है के बुझ्यौ तपाईँले स्किप गरेको छ एक्जाम पोइन्ट अफ भ्यूदेखि अलिक इम्पोर्टेन्ट होइन भन्ने कुरा ल हेर म चाहिँ तिमीहरूलाई अहिले इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्र इक्जाममा आउने मात्र पढाउँदै हुन्छु अनि सो तिमीहरूलाई केही छुट्टी छुट्टी जस्तो लाग्यो भने चाहिँ तिमीलाई त्यो सोध ल मजाले सोध इक्विभ्यालेन्ट वेट अफ एसिड हेर ल इक्विभ्यालेन्ट वेट अफ एसिड अब हेर तिमीहरूलाई एउटा नि होइन एउटा एसिडको इक्जाम्पल देऊ त गाइस कुनै पनि HCl HCl छ अनि अर्को पनि एउटा देऊ त H2SO4 हाम्रो जेनरल है H2SO4 तिमीहरूलाई एउटा फ्याक्ट थाहा छ यो एच भनेको यो सिएलमा एट्याच छ अनि यो दुईवटा हाइड्रोजन भनेको अक्सिजनमा एट्याच छ के छ भन त यो हाइड्रोजन भनेको कहाँ एट्याच छ अक्सिजनमा एट्याच हुन्छ अनि यो हाइड्रोजन भनेको चाहिँ क्लोरिनमा एट्याच हुन्छ भनेपछि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्सहरूमा यो हाइड्रोजन एट्याच भएको हुँदो रहेछ हो कि होइन हो यो जेनरली हो कि यसको स्ट्रक्चर हेऱ्यो भने पनि यो हाइड्रोजन भनेको कहाँ हुँदो रहेछ भन त यो अक्सिजनमै एट्याच भएको हुन्छ यस्तो हाइड्रोजनलाई के भन्ने भन त रिप्लेसेबल हाइड्रोजन भनेर भन्न पाइँदो रहेछ के भन्दो रहेछ भन त रिप्लेसिएबल हाइड्रोजन भनेर भन्दो रहेछ रिप्लेसेबल हाइड्रोजन भनेको चाहिँ के रहेछ भन त हाइड्रोजन एट्याच टु के भन त यो बुझ्नलाई मात्र होला यसको डिफिनेसन त्यस्तो सोध्दैन हाइड्रोजन एट्याच टु अक्सिजन ओर हेलाइड्स के क्लोरिनको कुन ग्रुपमा पर्छ भन त हेलोजनमा पर्छ कि पर्दैन पर्छ त्यसैले अक्सिजन अथवा हेलाइडमा कुनै हाइड्रोजन एट्याच भयो भने त्यस्तो हाइड्रोजनलाई के भन्ने भन त रिप्लेसेबल हाइड्रोजन अब रिप्लेसेबलको मिनिङ हेर ल रिप्लेसेबलको मिनिङ नि होइन जस्तो यो हाइड्रोजन अब हेर न यो हाइड्रोजन चाहिँ आरामले यसलाई छोडेर जान सक्छ अरे कि यो हाइड्रोजनले के गर्न सक्छ यो क्लोरिनलाई आरामले छोडेर जान सक्छ अथवा यो दुईवटा हाइड्रोजनले अक्सिजनलाई के गर्न सक्छ आरामले छोडेर जान सक्दो रहेछ अब हेर ल अब बल्ल ट्विस्ट स्टार्ट हुन्छ अब चाहिँ रमाइलो कुराहरू स्टार्ट हुन्छ हेर है अब यहाँ भनेको एसिडिटी र बेसिसिटी भनेर नयाँ कन्सेप्ट आउँछ हेर एसिडिटी अनि अर्को भनेको के हो सरी एसिडिटी अर्को भनेको के हो बेसिसिटी एसिसिटी र बेसिसिटीको दुइटा कन्सेप्ट आउँछ ल हेर अब तिमीहरूलाई जहिले पनि कस्तो कन्फ्युजन हुन्छ के जस्तो हेर एसिडिटीको कुरा गर्दाखेरि नि होइन जहिले पनि एसिडिटीको कुरा गर्दाखेरि एसिड यहाँ भनेको हामीले एसिडको बारेमा कुरा गर्नुपर्ने हो बेसिसिटीको कुरा गर्दाखेरि जहिले पनि हामीले बेसको बारेमा कुरा गर्नुपर्ने हो हामीले जेनरली यस्तो लाग्छ कि लाग्दैन गाइस भन त यस्तै लाग्छ मलाई पनि यस्तै लाग्थ्यो कि तर एक्चुअली नि होइन हेर एक्चुअली चाहिँ त्यस्तो हुँदैन रहेछ कि हेर अब बेसिसिटी भन्नाले नि होइन के रहेछ नम्बर अफ रिप्लेसिएबल के हो भन त नम्बर अफ रिप्लेसिएबल हाइड्रोजन मोलिक्युल्स के भन त नम्बर अफ रिप्लेसिएबल हाइड्रोजन मोलिक्युल्स ए सरी हाइड्रोजन प्रेजेन्ट इन द नम्बर अफ रिप्लेसिएबल हाइड्रोजन प्रेजेन्ट इन द मोलिक्युल प्रेजेन्ट इन द मोलिक्युल कुनै मोलिक्युलमा रिप्लेसिएबल हाइड्रोजन भयो भने त्यसलाई के भन्ने जस्तो हेर ल एचसिएल छ एचसिएल यहाँ कतिवटा रिप्लेसिएबल हाइड्रोजन छ गाइज भन त एउटा सो यसको बेसिसिटी के भयो त बेसिसिटी भनेको के भयो वान भयो अब बेसिसिटी र यो यसलाई कसरी सम्झिने म बिस्तारै भन्छु ल मोलिक्युल हेर अर्को भनेको एसिडिटी भयो अब एसिडिटी भनेको नि जस्तो हेर एनएओएच छ यो एनएओएच छ नि यो ओएच भनेको चाहिँ यसमा के छ भन त रिप्लेसेबल रहेछ के रहेछ रिप्लेसेबल रहेछ सो यसलाई मैले कसरी डिफाइन गर्छु होला भन त एसिडिटीलाई चाहिँ नम्बर अफ रिप्लेसेबल के भन्छु भन त number of OH ions present in molecule replaceable OH minus ions athawa OH minus ion present in the molecule aba hera la molecule aba hera sorry aba hera jasto maile ni haina NaOH lekhe yesma yesko acidity ke hola
यसको एसिडिटी के होला अरे वान होला. ल अब म फेरि क्वेसन सोध्छु ल तिमीहरूलाई. सिएओएच टू लेखे, सिएओएच टू लेखेपछि होइन यसको एसिडिटी हो भनेको सिएओएच टू भनेको के हो भन त, एसिड हो कि बेस हो? यो भनेको बेस हो. बेसले कसलाई न्युट्रलाइज गर्छ? एसिडलाई न्युट्रलाइज गर्छ भनेपछि यसको एसिडिटी चाहिँ के होला भन त. अब एसिडिटी टू होला भनेपछि यसले टू मोल्स अफ हाइड्रोजनलाई के गर्दो रहेछ, न्युट्रलाइज गर्दो रहेछ के. यो भनेको एसिडिटी र बेसिडिटीको कन्सेप्ट चाहिँ न्युट्रलाइजेसनबाट आउँदो रहेछ. अब ठ्याक्क तिमीहरूले एसिडिटी अफ एसिड चाहिँ भन्ने होइन ल, एसिडिटी अफ के भन्ने, बेस भन्ने. एसिडिटी अफ बेस भन्नाले एबिलिटी अफ बेस टु न्युट्रलाइज एसिड हो ल. बुझ्यो? बुझ्यो. यसको एसिडिटी चाहिँ के होला त सिओएस टूको? सिओएस टूको टू रहेछ. ल अब अर्को हेर ल, H2SO4 छ. H2SO4 भनेको के हो? यो भनेको एसिड हो. अब एसिड भएपछि एसिडले केलाई न्युट्रलाइज गर्दो रहेछ? बेसलाई. भनेपछि बेसिसिटी हो. बेसिसिटी चाहिँ कति होला भन त अब गाइस? 1 हो कि 2 हो? 2 हो होइन 2 हो. जस्तो हेर नि त, यसको स्ट्रक्चर यस्तो हुन्छ कि, हेर अक्सिजन केमा एट्याच छ? हाइड्रोजनमा एट्याच छ. यिनीहरू दुइटा हाइड्रोजन भनेको के भयो भन त, रिप्लेसेबल हाइड्रोजन भयो. रिप्लेसेबल हाइड्रोजन भएपछि अब के भन्ने भन त, अब यसको भनेको एसिडिटी के भयो? ओके ल ठिक छ. अब हेर, सो इक्विभ्यालेन्ट, अब हेर ल, अब एकदमै ध्यान दिएर हेर. इक्विभ्यालेन्ट वेट अफ एसिड र बेस हेर ल. इक्विभ्यालेन्ट वेट अफ एसिड भनेपछि, एसिड भनेपछि त्यसको मोलिकुलर वेट, मोलिकुलर वेट डिभाइड बाई के गर्ने भन त, बेसिसिटी डिभाइड बाई बेसिसिटी गर्ने. बेसिसिटी गर्ने के गर्ने भन त, एसिड भनेपछि जहिले पनि के हुन्छ, बेस हुन्छ. ओके, बेसिसिटी भनेको के हो? रिप्लेसेबल हाइड्रोजन. रिप्लेसेबल हाइड्रोजन यो भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन. के हो भन त, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन. ठिक छ. अब अर्को हेर ल, अब अर्को भनेको इक्विभ्यालेन्ट वेट अफ बेस भनेपछि के बुझ्ने? ठिक छ. अब अब हेर ल, अब एकदमै ट्विस्ट. अब एक्जाममा सोध्ने भनेको नि कस्तो खालको क्वेसन हो भने नि, वाट इज द एसिडिटी हेर ल, what is the basicity, what is the basicity of H3PO4. you try gar raha tha guys, H3PO4 and H3PO3 ani H3PO2, yo tinta ko try gar raha tha. H3PO2 ko try gar, यो तिनवटा ट्राई गर ल. एक्जाममा, एक्जाममा भनेको सोध्ने भनेको यो एकदमै हाई इम्पोर्टेन्सको क्वेसन हो है यो चाहिँ. ल यो यसो ट्राई मात्र गर्दै न. H3PO4 छ, H3PO4 छ भनेपछि हेर ल. अब म तिमीहरूलाई हल्का सानो, तिमीहरूले ट्राई गर्नुभन्दा अगाडि म सानो कन्सेप्ट चाहिँ दिन्छु ल. हेर, यो फोस्फोरसले जहिले पनि एउटा कोअर्डिनेट बोन्ड केसँग बनाउँछ, एउटा अक्सिजनसँग बनाउँछ अरे. अनि हेर न, अरू अक्सिजनहरूसँग चाहिँ के बनाउँदो रहेछ अरे, यस्तो कोभ्यालेन्ट बोन्ड बनाइदिँदो रहेछ अरे. के गर्दो रहेछ अरे भन त, कोभ्यालेन्ट बोन्ड बनाइदिँदो रहेछ अरे. अनि हेर, एउटा हाइड्रोजन यता, एउटा जहिले पनि हाइड्रोजन भनेको अक्सिजनसँगै टाँसिन खोज्छ युजुअली चाहिँ. हेर अब तिमीहरूले नि होइन, अक्सिजनसँग टाँसिएको अथवा हेलाइडसँग टाँसिएको, ल अक्सिजनसँग टाँसिएको हाइड्रोजन कतिवटा देखिरहेको छौ? तिनवटा. कतिवटा देखिरहेको छौ भन त? तिनवटा. सो मैले यहाँ नि होइन, रिप्लेसिएबल हाइड्रोजन भनेको कतिवटा देखिरहेको छु त भन?
तीनटा देखिरहेको छु भनेपछि अब मैले अब सपोज बेसिस सिटी भनेको के रहेछ त यसको बेसिस सिटी भनेको के रहेछ थ्री रहेछ अब क्वेसनमा के सोधिदियो भने नि अब क्वेसनमा यस्तो पनि सोधिदिन्छ के एस थ्री पिओ फोरको मोलिकुलर वेट भनेको एम हो भने यसको इक्विभ्यालेन्ट वेट फाइन्ड गर भनेर सोधिदिन्छ के लेख्छ इक्विभ्यालेन्ट वेट भनेको एम बाई के लेख्छ भन त एम बाई थ्री लेख्छु तर अब हेर ल यो भनेको त जेनरल भइगयो तर एच थ्री पिओ थ्रीको केस हेरौँ ल एच थ्री पिओ थ्रीको केस हेरौँ मैले जहिले पनि यसको स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ भनेर भन्थेँ भन त सुरुमा फोस्फोरसले कोसँग बोन्ड बनाउँछ अक्सिजनसँग अक्सिजनसँग बनाउँछ अरू सबै के गर्छ अक्सिजनलाई यस्तो बाँडिदो रहेछ अब हेर यहाँ कतिवटा छ तिनवटा भइसक्यो भनेपछि यतातिर एउटा बोन्ड गरिदिने यो बोन्डलाई चाहिँ मेटाइदिउँ ल बोन्डको काम रहेन रहेछ अनि यतातिर एउटा अक्सिजन भनेपछि हेर ल तिनवटा अक्सिजन छ वान टू थ्री हाइड्रोजन कतिवटा छ तिनवटा सरी यो बोन्ड दुईटा दुईटा हाइड्रोजन कतिवटा छ भन त दुईटा कि तिनवटा सरी ल मैले यो बोन्ड चाहिँ कहाँ काट्छु लगेर अक्सिजन हाइड्रोजन भनेको चाहिँ कतिवटा छ तिनवटा छ एउटा यहाँ एउटा यहाँ यो हाइड्रो यो अक्सिजनसँग चाहिँ टासिन पाएन किन पाएन भन त किनभने यो कोअर्डिनेट बोन्ड भनेको डबल बोन्ड जस्तै नै हो कि कोअर्डिनेट बोन्ड भनेको के हो भन त डबल बोन्ड जस्तो नै हो त्यसै भएर नि होइन फोर्सफुल्ली भए पनि यो फोस्फोरससँग यो हाइड्रोजन एट्याच हुन्छ फोर्सफुल्ली एट्याच हुन्छ ल अब मलाई रिप्लेसेबल हाइड्रोजन चाहिँ कतिवटा हुन्छ होला भन त यसमा रिप्लेसिएबल हाइड्रोजन भनेको कतिवटा रहेछ कि तिनवटा दुईटा कतिवटा भन त दुईटा हजुर बुझिन बुझिरहेछु है बुझिरहेको कसरी भयो ल हेर रिप्लेसेबल हाइड्रोजनको डिफिनेसन के हो रिप्लेसेबल हाइड्रोजन भनेको यस्तो खालको हाइड्रोजन जुन भनेको केसँग एट्याच हुन्छ भने त आइदर अक्सिजनसँग रियाक्ट के गर्छ एट्याच हुन्छ अथवा हेलाइडसँग रियाक्ट के गर्छ टाँसिन्छ हेलाइडमा के पर्छ फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन पर्छ है यिनीहरूसँग टाँसियो भने बल्ल यसलाई रिप्लेसेबल हाइड्रोजन भन्ने अरूसँग टाँसियो भने के भन्ने रिप्लेसेबल हाइड्रोजन नभन्ने फोस्फोरससँग टाँसिएको हाइड्रोजनलाई रिप्लेसेबल भन्ने कि नभन्ने नभन्ने एक्चुली रिप्लेसेबलको मिनिङ चाहिँ के हो भने नि अक्सिजन भनेको इलेक्ट्रोनेगेटिभको एलिमेन्ट हो कि भन्नाले यो यसले बनाएको बोन्ड भनेको चाहिँ एकदमै पोलर हुन्छ यहाँ भनेको डेल माइनस यहाँ डेल प्लस हुन्छ अनि त्यसो भएर मजाले यो रिप्लेस हुनसक्छ कि कन्सेप्ट चाहिँ त्यो हो एक्चुअली चाहिँ तर बुझ्नलाई तिमीहरूले एकदमै सिम्पली बुझ्नु पर्दा अक्सिजन र हेलाइडसँग टाँसिएको हाइड्रोजनलाई के भन्ने रिप्लेसेबल भन्ने फोस्फोरससँग टाँसिरहेको छ यसलाई रिप्लेसेबल भन्ने कि नभन्ने नभन्ने अब हेर नि त अब तिमीहरूलाई क्वेसनमा के दियो भने नि होइन यसको H3PO3 को नि होइन मोलिकुलर वेट एम छ इक्विभ्यालेन्ट वेट फाइन्ड गर भनेर दिन्छ के हो भन त यसको वेट एम बाई टू हो के हो भन त एम बाई टू हो अब तिमीहरूले H3PO2 को फाइन्ड गर्न सक्छौ के होला त वान होला के होला भन त वान होला ल हेर एकैछिन ल अब तिमीहरूलाई भनेको एउटा अर्को भनेको चाहिँ अब रियाक्सन अनुसार हेर ल अब यो भनेको यो अहिलेसम्म मैले सिकाएको भनेको नि होइन रियाक्सन नदिँदाको केसहरू रियाक्सन नदिकन यस्तो कम्पाउन्डहरू मात्र दियो भने चाहिँ तिमीहरूले यो कन्सेप्ट लगाउँछु तर रियाक्सन दिइरहेछ के गरिरहेछ भन त रियाक्सन दिइरहेछ के यत्तिकै रियाक्सन दिइरहेछ सपोज हेर ल एउटा यस्तो रियाक्सन दिइरहेछ Na2CO3 प्लस के गर्यो भने 2H2SO4 गिब्स के छ NaHSO4 यहाँ भनेको टु ओके H2O प्लस CO2 यो एउटा रियाक्सन भयो अनि तल भनेको अर्को रियाक्सन छ अरे Na2CO3 प्लस H2SO4 गिब्स के गर्छ Na2SO4 प्लस H2O प्लस CO2 दियो अरे ल एकदमै ध्यान दिएर हेर ल अब नि होइन तिमीहरूलाई के सोधिदियो भने नि अब तिमीहरूलाई मैले हेर ल रिप्लेस नि होइन H2SO4 छ यहाँ भनेको के छ दुईवटा हाइड्रोजन छ
दुईटा हाइड्रोजन दुईटै युज भयो भने चाहिँ यसलाई भनेको के रिएक्सनमा चाहिँ दुईटै हाइड्रोजन युज भयो भने चाहिँ रिप्लेसेबल हाइड्रोजन के भन्दो रहेछ भन त रिप्लेसेबल हाइड्रोजन भनेको टू नै भनिन्छ तर एउटा मात्र हाइड्रोजन भइदियो भने चाहिँ त्यसलाई रिप्लेसेबल हाइड्रोजन चाहिँ कतिवटा छ भनेर भन्छ बाबु नानीहरू भन त एउटा मात्र छ भनेर भन्छ अब एकदमै ध्यान दिएर हेर ल यो रिएक्सन देखाउनलाई मात्र हो तर पनि हेर त एच टू एसओ फोरमा नि होइन यहाँ दुईटा हाइड्रोजन छ कि छैन भनौँ छ तर एनएएचएसओ फोरमा यहाँ कतिवटा हाइड्रोजन देखिरहेछ भन त एउटा मात्र देखिरहेछ दुइटै छ र ए होइन त्यस्तो होइन कि एउटा मोलिकुलमा मात्र हेर न अब यहाँ त्यस्तो हुँदैन क्या त्यो ब्यालेन्स गरेको हो ल हेर यो मोलिकुलमा मात्र हेर यो भनेको मोल हो यो मोलिकुलमा मात्र हेर यस्तो हेर्नु पर्दैन ल हेर एच टू एसओ फोर छ भनेपछि यहाँ दुईटा हाइड्रोजन छ अनि यहाँ कतिवटा हाइड्रोजन छ यो मोलिकुलमा एउटा मात्र हाइड्रोजन छ भनेपछि यसको यहाँ साइडमा नि होइन यसको यहाँ तल टू अथवा थ्री केही लेखेछ र छैन भनेपछि एउटा मात्र रहेछ एउटा मात्र रहेछ भनेपछि नि होइन हेर यो एच टू एसओ फोरबाट कतिवटा हाइड्रोजन युज भएछ एउटा मात्र भएछ सो यसको बेसिसिटी चाहिँ के लेख्छु गाइस भन त यसको बेसिसिटी बेसिसिटीको स्पेलिङ के थियो भन त बिएएसआई बिएएसआई हो कि सिआई बिएएसआई बेसिसिटी बेसिसिटी चाहिँ के रहेछ भन त बेसिसिटी अफ के भन त एच टू एसओ फोर भनेको के भयो वान भयो अब हेर ल अब यो भने यो भ्यालु चाहिँ तिमीहरूले जहिले याद राख्छौ अबदेखि तिमीहरूले जहिले पनि याद राख्छौ एच टू एसओ फोरको मोलिकुलर वेट भनेको नि मोलिकुलर वेट भनेको एकछिन ल मोलिक्युलर वेट अफ यो याद गर ल पछिसम्म चाहिन्छ तिमीहरूलाई टुवेल्भको एन्डसम्मै यो मजाले चाहिन्छ यो मोलिकुलर वेट अफ एच टू एसओ फोर भनेको कति हो भन त 98 ग्राम हो कति हो भन 98 ग्राम हो यो फाइन्ड पनि गर्न सक्छु आरामले गर्न सक्छु होइन तर भने कुनै कुनै कुराहरू चाहिँ यत्तिकै सर्टकट के भयो भने चाहिँ अति रमाइलो हुन्छ कि पछि गएर न्युमेरिकल्समा एक एक गरेर एउटा हाइड्रोजनको सल्फरको अक्सिजनको एक एक गरेर फाइन्ड गर्यो भने चाहिँ झ्याउ हुन्छ यो भनेको एच टू एसओ फोरको धेरै काम लाग्छ सो 98 हो भनेर याद गर ल अब भन्नाले कसरी पनि याद गर्छ भने यो भनेको एकदमै एच किङ अफ द किङ अफ अल केमिकल्स कुन हो यो भनेको एकदमै कडा हुन्छ 98% एकदमै कन्सन्ट्रेटेड हुन्छ भनेर यसरी जोतपोतको निमोनिक्स म भनेको चाहिँ यसरी नै याद गर्थेँ एकदमै पावरफुल हो तर सो केही पनि एब्सोल्युट हुँदैन नि त 100 to 100 त कोही पनि हुँदैन नि त त्यसो भएर 98 हो भनेर याद गर्थेँ म बुझ्यौ तिमीहरू पनि यसरी नै याद राख्छौ याद राख्दैनौ केमिस्ट्रीमा चाहिँ हेर न कस्तो हेर फिजिक्स भनेको फिजिक्समा भनेको जहिले पनि तिमीहरूलाई फर्मुलाहरू याद राख्नुपर्छ फर्मुला र कन्सेप्ट याद राख्नुपर्छ अनि म्याथमा भनेको पनि त्यही हो म्याथमा भनेको पनि फर्मुला हो तर टेक्निक्सहरू याद गर्नुपर्छ यिनीहरूमा एकदमै धेरै दिमाग चलाउनु पर्छ होइन तर केमिस्ट्रीमा भनेको त्यस्तो केही गर्नु पर्दैन के दुई तिनचोटि रिपिट गरेर रिकल गरेपछि होइन यसमा दुई तिनचोटि रिकल गरेपछि मजाले याद हुन्छ के अहिले पढेको पछिसम्म यस्तो मजाले याद भइहाल्छ नि यो भनेको केमिस्ट्री इज द इजिएस्ट एमङ अल यसलाई इजिएस्ट जसरी हेर होइन यो भनेको इजिएस्ट हो नि साँच्चै को कोलाई केमिस्ट्री इजी लाग्छ एक्चुली ह्यान्ड रेज गरेर त गाइस म पनि हेर्छु ए तिमीलाई इजी लाग्दैन केमिस्ट्री केमिस्ट्री त मलाई यस्तो इजी लाग्छ नि म इजी बनाइदिन्छु नि ल सबै हजुर ल मेरो त फेभरेट हो केमिस्ट्री फेभरेट हो धीरजको इनअर्ग्यानिक गाह्रो लाग्छ इनअर्ग्यानिक त त्यो रिपिटेसन गरेर म तिमीलाई याद अहिले मैले क्लासमा रिपिटेसन गरेर तिमीलाई याद भएको जस्तो हुँदैन अहिले त हुन्छ यो त भइहाल्छ इनअर्ग्यानिक चाहिँ गाह्रै लाग्छ इनअर्ग्यानिकको मैले पहिला पढाएको थिएँ होला हेरिदिनु छ होला अब हेर ल अब भनेको मैले मोलिकुलर वेटको हेर ल मोलिकुलर वेट होइन इक्विभ्यालेन्ट वेट अफ एच टू एसओ फोर फर दिस रिएक्सन के हुन्छ भन त 98/1 98/1 के हुन्छ
वान हुन्छ कि टु हुन्छ यो रियाक्सनको लागि के रियाक्सनको लागि जहिले पनि हेर ल मैले क्वेसन यत्तिकै सोधेँ भन्नाले जस्तो यो अहिले एकैछिन यो रियाक्सनलाई छोपिदेऊ यो रियाक्सनलाई छोपेर मैले यो क्वेसन इक्विभ्यालेन्ट वेट अफ एस्ट्रोएसको मात्र सोधेँ भने तिमीहरूले डाइरेक्टली 98/2 गर्छौ डाइरेक्टली 49 आउँछ तर यस्तो रियाक्सन दिइरहेको छु यस्तो रियाक्सन दिएर मैले तिमीहरूलाई यस्तो सोधेँ भने होइन यो रियाक्सनको मिनिङै के हो भन त रिप्लेसेबल हाइड्रोजन एउटा छ भनेर हो भनेको बेसिसिटी 1 छ भनेपछि के गर्नु 98/2 के गर्छौ गाइज भन तिमीहरू नै 98/1 भनेको के रहेछ 98 रहेछ अब तलको रियाक्सनमा हेर त H2SO4 छ यहाँ दुईवटा यो के छ दुईवटा हाइड्रोजन नै के कसले रिप्लेस गरिदिइरहेछ भन त सोडियमले रिप्लेस गरिदिइरहेछ यो भनेको एसिड बेस रियाक्सन हो ल हेर न त्यसो भएर पानी पनि फर्म भइरहेछ र सल्ट पनि फर्म भइरहेछ ल हेर हजुर ल अब हेर नि त अब भनेको रिप्लेसेबल हाइड्रोजन म सबै रिप्लेस भएको छ कि छैन भनेपछि यहाँ भनेको रिप्लेस्ड हाइड्रोजन कतिवटा छ भन त रिप्लेस्ड हाइड्रोजन भनेको दुईवटा छ रिप्लेस्ड हाइड्रोजन दुईवटा भएपछि अब तिमीहरूले मलाई के गर्छ भने नि इक्विभ्यालेन्ट वेट फाइन्ड गर त 98/2 भनेको यसको के हो भन त 98 भनेको के हो यो मोलिकुलर वेट अफ मोलिकुलर वेट अफ H2SO4 वेट अफ H2SO4 अनि यो 2 भनेको चाहिँ के हो एसिडिटी हो कि बेसिसिटी अफ के हो भन त H2SO4 अब हेर यो भनेको रियाक्सनको एकर्डिङमा हो ल अब के लेख्छु 49 हो के हो अरे भन त इक्विभ्यालेन्ट वेट भनेको 49 ग्राम हो ल यहाँसम्म क्लियर छ अब तिमीहरूलाई म सल्टको पनि गराउँछु है ल हेर अब हेर सल्टको हेर ल इक्विभ्यालेन्ट वेट अफ सल्ट चाहिँ कसरी निकाल्ने इक्विभ्यालेन्ट वेट अफ सल्ट सल्ट भनेको के हो नुन के हो भन त नुन अब हाम्रो कमन सल्ट हाम्रो नर्मल्ली हामीले खाने सल्टको फर्मुला के हो टेबल कमन सल्ट कमन सल्टमा सल्ट भन्ने बित्तिकै जहिले पनि एनएसिएल तर एक्चुली त होइन कि सल्ट भन्ने बित्तिकै एनएसिएल कमन सल्ट भनेको चाहिँ एनएसिएल हो सल्ट भन्ने सल्ट भनेपछि चाहिँ के भन्नु त एसिड बेस रियाक्सनको प्रडक्ट हो ल भएर अब जस्तो नि होइन अब मैले इक्विभ्यालेन्ट वेट अफ एनएसिएल फाइन्ड गर भनेर भने इक्विभ्यालेन्ट वेट अफ एनएसिएल फाइन्ड गर भनेर भन्यो भने तिमीहरूले के गर्छौ भन त मोलिकुलर वेट बाई अब हेर अब तिमीहरूलाई थाहा छैन अब के गर्ने तल भनेको नि होइन अब हेर एकदमै राम्रो ल हेर एनएपिएनएसिएललाई मैले डिसोसिएट गरिदिएँ भने के भन्छ एनए प्लसिएल माइनस भन्छ अब हेर ल यो आयन्स भनेको नि होइन इक्वल नम्बरमा छ कि छैन यसमा एउटा पोजिटिभ छ भने यसको अपोजिटमा के छ इक्वल नेगेटिभ आयन छ कि छैन छ जहिले पनि के हुन्छ भन त यो पोजिटिभ र नेगेटिभ इक्वल हुन्छ भनेपछि नि होइन तर पोजिटिभ र नेगेटिभको नम्बर इक्वल भए पनि तिमीहरूलाई जहिले पनि एउटालाई हेर्ने हो दुइटातिर हामी कहिले पनि जाँदैनौँ अब हेर जस्तो तिमीहरूले एउटा मात्र हेर्छ कि प्लस वान मात्र हेर सो प्लस वान मात्र हेरेपछि तल के लेख्नु त भन त तल भनेको चाहिँ नम्बर अफ पोजिटिभ ओर नेगेटिभ आयन्स नम्बर अफ के भन त नम्बर अफ पोजिटिभ पोजिटिभ पनि हेर्दा हुन्छ अथवा नेगेटिभ पनि हेर्दा हुन्छ ल नेगेटिभ पनि हेर्दा हुन्छ तर दुइटै भनेको एउटै नै हो नम्बर अफ पोजिटिभ एन्ड नेगेटिभ आयन्स ल हेर सो यसको वेट कति होला गाइस एनएसिएलको 23 + 35.5 यस्तो हामीहरू झ्याउ गर्दैनौँ बरु भन्दा एमए लेखिदिन्छु अब तल के हुन्छ दाइ त्यो इन्टु नम्बर अफ मेटल हुँदैन 58.5 मोलिकुलर वेट बाइ नम्बर अफ पोजिटिभ आयन इन्टु नम्बर अफ मेटल हुँदैन नम्बर अफ मेटल जस्तो त्यो केस अनुसार हुन्छ ल जस्तो तिमीले भनेको त कम्प्लेक्स केसको भनेको हो होइन त्यो त्यो पनि आउन चाहिँ आउँछ जस्तो इन्ट्रान्सहरूमा आउँछ होइन र अहिले तिमीलाई सिम्पलै आउँछ अहिले एकैछिन त्यसको पनि क्वेसन गराउँछु ल एउटा खतरा क्वेसन छ त्यसमा चाहिँ छ एउटा ल हेर तल चाहिँ के लेख्छु भन त 58.5 अब हेर ल
अब भनेको सल्ट को भयो अब एउटा भनेको खतरा क्वेशन गर्छु गाइस ल यो गर्छ एउटा गर ल अब भनेको सल्ट को एउटा गरौँ है मलाई तिमीहरूले नि होइन सिए थ्री पिओ फोर यस्तो क्वेसनहरू जस्तो यस्तो कम्प्लेक्स क्वेसनहरू दिइहालो भने अहिले त तिमीहरूले क्यालकुलेटर युज गर्न सक्छौ होइन तर इन्ट्रान्सहरूमा चाहिँ यस्तो खालको क्वेसन चाहिँ एक्चुअली दिँदैन ल यस्तो खालको झट हट्ट पत्त चाहिँ दिइहाल्दैन तर पनि म भनेको चाहिँ एम भनेर लेट गर्थेँ कि जहिले पनि ल हेर सपोज तिमीहरूलाई के फाइन्ड गर्न भन भने नि अब यसको इक्विभ्यालेन्ट वेट फाइन्ड गर्न भन तिमीले खोजेको क्वेसन रहेछ त यसको इक्विभ्यालेन्ट वेट फाइन्ड गर इक्विभ्यालेन्ट वेट फाइन्ड गर ल गाइस ट्राई गर्नु त यो इक्विभ्यालेन्ट वेट यसो ट्राई हाल्नु त तिमीलाई सपोज गर्न मन लाग्यो भने यो एम एम बाई समथिङ भन्दै हो नि त ल एम बाई के हुन्छ होला तल सिक्स हुन्छ र आर स्योर एम बाई टू यहाँ कतिवटा आयन छ होला यसो हेर्दा त डिसोसिएट हान्दिउँ ल यसो डिसोसिएट हान्दिउँ जसले भन्छ म त्यसलाई चक्लेट दिन्छु अनलाइन चक्लेट ल एम एम बाई तल के हुन्छ अप्सन दिन्छु ल म अप्सन एमा भनेको अप्सन एमा भनेको वान अप्सन बीमा भनेको थ्री अप्सन सीमा भनेको फाइभ अप्सन डीमा भनेको सिक्स बी हजुर भन्नु हजुर कति हुन्छ होला थ्री थ्री हुन्छ सिक्स होला एकैछिन ट्राई गर ल म आइहाल्छु वान मिनट ट्राई गर म आइहाल्छु ल सबैले ट्राई गरेर एकछिन च्याट बक्समा लेख त गाइस हस् हस् थ्री हो र आर स्योर म सबैको च्याट हेर्दैछु ल I'm not sure, boss, but I guess. होइन होइन ट्राई त गर्नुपर्छ यार ट्राई चाहिँ गर्नुपर्छ क्या स्योर नभए पनि होइन अरुणले ट्राई गर अरुणले भन्छ क्या अब मलाई अरुण ट्राई गर त ल सायद थ्री नै होला दाइ थ्री होला ल सायद मलाई सबैले लेख न किन हल्का लिमिटेड मात्र एन्सर आएको छ मिस्टेक गर्न कहिले पनि नडर यार मिस्टेक गर्न कहिले आयुषले त फिक्सै भनिरहेछ यार आयुष फिक्सै हो रङ भयो भने चाहिँ के गर्छ तिमीले भन त आयुष आयुष गर्छ रङ हुँदैन सर फिक्स हो आजकलको तिम्रो विश्वास टुट्छ जस्तो लागिरहेछ त्यो आइसोलेट गर्दा तिनवटा टुक्रिन्छ नि त त्यही भएर थ्री अब हेर ल नम्बर अफ पोजिटिभ आयन्स होइन यो चार्ज हो है नम्बर अफ त्यसो भएर कन्फ्युज भएको रहेछ नम्बर अफ पोजिटिभ चार्ज चाहिँ हो ल चार्ज चाहिँ हो यो चार्ज चाहिँ कति छ जस्तो यहाँ भनेको मैले तिमीहरूलाई प्लस वान त भनेको थिएँ होइन तर यो आयन नहेर क्या यो चार्ज हेर ल हेर अब एकदमै ध्यान दिएर हेर है गाइस सिए थ्री पिओ फोर सिए थ्री पिओ फोर होल टू यसको डिसोसिएसन हेरौँ है ल हेर सिए थ्री भनेपछि नि होइन क्याल्सियम डिसोसिएट भयो तिनवटा क्याल्सियम छ आइन है तिनवटा क्याल्सियम क्याल्सियम डिसोसिएट भयो अर्को भनेको कुन आयन छ फोस्फेट छ के छ फोस्फेट छ अब भनेको अब एकदमै हेर ल क्याल्सियमको कतिवटा चार्ज हुन्छ गाइस भन त आयनमा टुक्रियो भने चार्ज कति हुन्छ होला प्लस टू हुन्छ होला फोस्फेटको कति हुन्छ होला थ्री माइनस माइनस थ्री हुन्छ आर स्योर कति हुन्छ माइनस थ्री हुन्छ किनभने हामीले एस थ्री पिओ फोर भन्ने यो भनेको एकदमै के हो एस थ्री पिओ भनेको फोस्फोरिक एसिड हो यहाँ भनेको के हुन्थ्यो तिनवटा हाइड्रोजन हुन्थ्यो त्यसो भएर नर्मली युज गर्ने एसिड हुन्छ कि सो त्यसो भएर हेर त्यसो भएर यहाँ भनेको तिनवटा के हुन्छ आयन्स हुन्छ र ठिक छ अब जति भ्यालेन्स त्यति होइन हजुर जति भ्यालेन्स हो त्यति आयन हुन्छ होइन
जति भ्यालेन्सी हो त्यति आयन हुन्छ अँ हुन चाहिँ हो त्यही हो तर यो भनेको त मोलिकुल हो नि त एउटा यो भनेको एउटा ग्रुप होइन र यो यो पो त एउटै हो नि यो भनेको त एउटा ग्रुप छ त्यसो भएर एक्ज्याक्ट हुँदैन के ल कि कस्तो कस्तो लाग्यो सुजित होइन के भन्नु मन लाग्यो लगाएर ल लगाएर अब मलाई ब्यालेन्स गर्नु पर्यो कि अब यहाँ तिनवटा क्याल्सियम छ भने यहाँ म अगाडि थ्री लेख्न पाउँछु पाउँछु फोस्फेट कतिवटा छ दुईटा छ भनेपछि नि होइन अब हेर हामीहरूको उ त फर्मुला चाहिँ के थियो हाम्रो के फर्मुला इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट बाई के हो भन त डिभाइड बाई नम्बर अफ पोजिटिभ ओर नेगेटिभ चार्ज नेगेटिभ चार्ज हो ल नेगेटिभ आयन्स चाहिँ होइन चार्ज चाहिँ हो ल अघि मैले त्यहाँ आयन्स लेखेको थिएँ तर एक्चुअली चाहिँ चार्ज हो ल मैले बुझौँ मैले भन्न चाहिँ आयन यहाँ लेख्न चाहिँ आयन लेखेको छु तर भन्न चाहिँ मैले चार्जको बारेमा भन्ने थिएँ कि यो चार्ज प्लस वान प्लस टू भनेर आएर सधैँ नेपाल हो हजुर नेपाल हो चल्छ त्यति सानो मिस्टेक त्यस्तो चल्दैन नि यार म त मिस्टेकै गर्दिनँ भनेर बसिरहेको थिएँ कस्तो मिस्टेक भयो त्यस्तो कहाँ हुन्छ नेपालमा नि नेपाल होइन यार त्यस्तो भन्नु हुँदैन मलाई मेरो देशको कस्तो माया लाग्छ तिमीलाई के थाहा थाहा हुन्छ त्यो त हो हो र ल हेर न अब एम बाई केले गरिदिन्छु थ्री टू जा के हुन्छ भन त थ्री टू जा सिक्स हुन्छ अब हेर न थ्री टू जा सिक्स त्यसो भए यतापट्टि हेर त तिनवटा नेगेटिभ चार्ज छ तिनवटा नेगेटिभ थ्री टू जा के हुन्छ पनि सिक्स हुन्छ त्यसो दुइटैलाई हेर्दाखेरि एउटै होइन रहेछ त यहाँ भनेको सिक्स नेगेटिभ चार्ज छ यहाँ भनेको सिक्स पोजिटिभ चार्ज छ भनेपछि यो दुइटै भनेको एउटै हो कि होइन भन त हो दुइटै भनेको एउटै हो जुनलाई पनि हेर्दा भयो भनेपछि के रहेछ एम बाई सिक्स भयो कि भएन गाइस भयो कि कस्तो डाउट भयो जस्तो भयो एउटा फेरि गर नि त ल हजुर हजुर ए हेर ल एनए टु सिओ थ्री यसको गर त गाइस एम बाई कति हुन्छ म त्यति मात्र भन्नु न इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ टु हुन्छ अब चाहिँ टू भन्नेले ह्यान्ड रेज गर त हो थर्टिनजनालाई मात्र विश्वास छ सिक्सटिन सेभेन्टिन अहिले कन्फिडेन्स छैन ल हेर यो भनेको के रहेछ यो भनेको के के हुँदो रहेछ एनए प्लस एउटा यसको एउटा मात्रै हुन्छ अर्को भनेको के हुन्छ हामीले के भन्नु पढेको छौँ एस टू सिओ थ्री भनेर पढेको छौँ भनेपछि कार्बोनेटको के हुन्छ सिओ थ्री माइनस सिओ थ्री सर कि माइनस माइनस हुन्छ कि माइनस मात्र हुन्छ अनि यहाँ भनेको टूले यस्तो मल्टिप्लाई गरिदिएपछि के हुन्छ यहाँ दुईटा मात्र छ नि त अब यहाँ कतिवटा पोजिटिभ चार्ज भयो भन त गाइस दुईटा यहाँ कतिवटा नेगेटिभ चार्ज भयो दुईटा सो एम बाई के भयो एम बाई टू भयो जुन हेरे पनि भयो जुन भयो पनि एउटै कुरा हो ल हेर अब भनेको तिमीहरूले आज भनेको एकदमै खतरा कुरा पढाइदिन्छु ल अब चाहिँ अब भनेको तिमीहरूलाई थ्योरी पढ्न मन छ कि तिमीहरूलाई डाइरेक्ट जस्तो मेरो थ्योरी जस्तो यो पनि पढ नि त हल्का बेसिक कन्सेप्ट चाहिँ होस् हल्का बेसिक कन्सेप्ट चाहिँ हेर ल क्वेसन चाहिँ होइन अब हेर सपोज हेर है यो भनेको एचएनओ थ्री तोड्दाखेरि कस्तो खालको त हुन्थ्यो भनेर हेर्दा पनि हुन्छ ओके हेर यो हेर ल इक्विभ्यालेन्ट वेट इक्विभ्यालेन्ट वेट अफ केएमएनओफो हेर ल केएमएनओफो म तिमीहरूलाई नि होइन यसको भनेको एसिडिक मिडियममा यो केएमएनओफो भनेको के हो भन त एकदमै स्ट्रङ के हो पोटासियम परमाङ्गनेट
यो भनेको एकदमै स्ट्रङ भन्ने स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो के हो भन्नु त स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो के भन त स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो यो स्ट्रङ अक्सिडाइजिङ एजेन्टको नि होइन हेर एसिडिक यसले तिनवटा मिडियममा काम गर्छ एसिडिक अर्को भनेको कुन हो बेसिक अनि अर्को भनेको कुनमा काम गर्छ भन त न्युट्रलमा यसले तिनवटा तिनवटा डिफ्रेन्ट रियाक्सन देखाइदिन्छ क्या तिनवटा अलग अलग डिफ्रेन्ट रियाक्सन देखाइदिन्छ न्युट्रल मिडियममा के गर्छ अलग अलग रियाक्सन देखाइदिन्छ अब हेर न अब जस्तो एउटा एउटा मात्र इक्जाम्पल दिन्छु ल म किनभने यो धेरै रियाक्सनहरू याद राख्यो भने काम छैन लास्टमा याद राख्ने भनेको चाहिँ यसको रिजल्ट हो ल हेर अहिले एकछिन म तिमीलाई एउटा अब्जेक्टिभ क्वेसन देखाउँछु योबाट कस्तो मजाको यो नेमोनिक्स छ भने नि म तिमीहरूलाई इलेभेनमा पढाएँ कसैलाई टुवेल्भ नै पहिलाको पालि पढाएँ है अनि याद छ मलाई यो भनेको एमएनएसएफओ है एमएनएसएफओ हेर अब जस्तो यो रियाक्सन हेर ल यो भनेको चाहिँ एस टु एसओफो भनेको के हो भन त गाइस एसिडएसएफओ भनेको एसिड हो एसिड भनेपछि यो भनेको कुन मिडियम हो कुन मिडियममा एक्ट गरिरहेछ एसिडिक भनेको एसिडिक मिडियममा यसको रियाक्सन कस्तो छ हेर ल एसिडिक मिडियममा कस्तो रियाक्सन गर्छ अब हेर हेर ल यो म्याङ्गनिजको तिमी अक्सिडेसन नम्बर निकाल्न आउँछ यो म्याङ्गनिजको भनेको ट्राई हाल त गाइस प्लस सेभेन अब यो हेर ल तल हेर त इक्वल्स टु जिरो चाहिँ किन लेखेँ मैले किनभने तिमीहरूले यहाँ माथि कुनै पनि चार्ज देखेको छैनौ है यहाँ केही न पनि चार्ज नभएपछि यो भनेको के हो न्युट्रल हो भन्ने बुझिन्छ अब हेर अब एक्स इज इक्वल्स टु के लेख्दैन फोर वान जा फोर फोर टू जा एट यो एट माइनस छ भनेपछि यता गएर के हुन्छ प्लस हुन्छ एट माइनस वान भनेको कति हुन्छ प्लस सेभेन हुँदो रहेछ भनेपछि यहाँ यसको म्याङ्गनिजको अक्सिडेसन स्टेट के रहेछ प्लस सेभेन रहेछ के रहेछ भन त प्लस सेभेन रहेछ अब हेर ल अब यतापट्टि यो म्याङ्गनिजको अक्सिडेसन स्टेट निकालेर गाइस यो हेर्नु यो हेर्दैमा आउँछ होइन प्लस टू कस्तो मजाले आउँछ है यो त प्लस टू कसरी आउँछ भने नि हेर एच टू एसओ फोर छ यो एच टू भनेपछि दुईवटा एच प्लस हो कि होइन भनेपछि दुईवटा पोजिटिभ आयो भनेर यतिकै बुझिन्छ क्या यो भनेको एउटा सर्टकट जस्तो हो हेर प्लस टू आयो म्याङ्गनिजको के हो नभने यत्तिकै निकाल्दा पनि हुन्छ तर यो भनेको यति यो भनेको सल एसओ फोर माइनस माइनस हुन्छ भनेपछि एमएन प्लस हुनु पऱ्यो क्या यसमा भनेको प्लस टू हुनुपर्छ सो हेर यसमा भनेको प्लस टू भयो चेन्ज चाहिँ कतिको भयो भनौँ त चेन्ज इन अक्सिडेसन नम्बर सेभेन माइनस फाइभ सेभेन माइनस कति आयो फाइभ आयो अब हेर जस्तो नि होइन जस्तो हेर यहाँ एमएनको साइडमा यहाँ टू अथवा थ्री केही दिएको छ र एमएनको तल छैन छैन यहाँ अब छैन भनेपछि जहिले पनि यो रियाक्टेन्टको हेर्ने हो यहाँ छैन भनेपछि यहाँ त्यस्तो इन्टु टू इन्टु थ्री केही गर्नु पर्दैन कि यहाँ टू अथवा थ्री केही भइदिएको भए चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्थ्यो यो चेन्जसँग तर यहाँ भनेको वानै छ भनेपछि यहाँ केही पनि केले पनि मल्टिप्लाई गर्नु पर्दैन ल हेर ल सो अब एकदमै ध्यान दिएर हेर इक्विभ्यालेन्ट वेट अफ हेर ल इक्विभ्यालेन्ट वेट अफ केएमएनओ फोर कति होला त भन त यस यो तिमीहरूले याद राख्दा पनि हुन्छ होइन हुन चाहिँ तर नयाद राख एमए भनेर आउँछ क्वेसनहरूमा युजुअली अब यस्तो क्वेसनहरू भनेको अब्जेक्टिभमा आउने हो अनि अब्जेक्टिभमा चाहिँ एमए भनेर आउँछ क्या युजुअली एम बाई कति हुन्छ तल चेन्ज इन अक्सिडेसन नम्बर हुँदो रहेछ यस्तो कहाँ के हुन्छ भन त चेन्ज इन अक्सिडेसन नम्बर चेन्ज इन अक्सिडेसन नम्बर अब हेर त अक्सिडेसन नम्बरमा चेन्ज कतिको छ फाइभको छ भनेपछि एम बाई फाइभ हुन्छ ल
अब हेर यो सबैको रियाक्सनहरू पढिराख्नु इम्पोर्टेन्ट छैन, तर हेर कुनमा चाहिँ केएमएल फोरले कस्तो खालको इक्विभ्यालेन्ट वेट कति हुन्छ, बेसिसिटी कति हुन्छ, त्यो चाहिँ थाहा पाउनुपर्छ ल। सरी, चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त्यो थाहा पाउनुपर्छ। के यो भनेको एकदम हजुर यो केएमएल फोर मात्र हो र यसरी अक्सिडेसन नम्बर हेर्नुपर्ने हो कि अरू पनि छ? हजुर, अरू भनेको के टु सिआर टु ओ सेभेनको छ, त्यसमा भनेको प्लस सिक्स, ए जहिले पनि प्लस सिक्स नै हुन्छ, ए भन्दा चेन्ज भनेको सिक्सको हुन्छ, अनि अरूमा त्यस्तो होइन। केएमएन फोको मात्र केस हो ल यस्तो, केएमएन फोको मात्र हो, अरूमा त्यस्तो चिन्ता लिनु पर्दैन है ल। अब हेर केएमएन फोको लागि जहिले पनि एउटा अब्जेक्टिभ छ कि, भन्नाले एउटा नेमोनिक छ कि, यो भनेको इन्ट्रान्सको वर्ल्डमा एकदमै फेमस हो त। हेर हियर द रेट बिना, हियर द रेट के भन त, BINA बिना 135 135, यसको मिनिङ हेर ल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, लेख है, लेख यो चाहिँ लेख। अब हेर बिना 135 भनेको नि होइन, बेसिक मिडियममा चेन्ज कतिको हुन्छ गाइस भन त, बेसिक मिडियममा, बेसिक मिडियममा भनेको चेन्ज कतिको हुँदो रहेछ अक्सिडेसन नम्बरमा, वानको हुन्छ। भनेपछि इक्विभ्यालेन्ट वेट इन द बेसिक मिडियम भनेर सोधो भने चाहिँ के गर्छु, एम बाई एम बाई वान एम बाई वान। न्युट्रल मिडियममा चाहिँ कतिको चेन्ज हुँदो रहेछ, न्युट्रल मिडियममा थ्रीको चेन्ज हुँदो रहेछ। सो इक्विभ्यालेन्ट वेट इन न्युट्रल मिडियम कति हुँदो रहेछ, एम बाई थ्री। अनि एसिडिक मिडियममा चाहिँ के हुँदो रहेछ गाइस, एसिडिकमा भनेको चाहिँ इक्विभ्यालेन्ट वेट बिना भनेको चाहिँ के हो अरे, तिमीहरूको क्लासको एउटा साथी हो, अनि उसले के गर्दैछ, 135 भनेको चाहिँ के हो भन त, 135 भनेको ठ्याक्क यो नम्बर मात्र लेखेको होइन, बिना चाहिँ हल्का अर्डर मान्छे छ के, त्यसै भएर के गरेको, बिना 135 लेखेको, बिना भनेको कस्तो छ, त्यो केएमएन फोरको लागि मात्र हुन्छ कि अरूको लागि नि हुन्छ, केएमएन फोरको लागि मात्र हो ल यो भनेको, केएमएन फोरको पनि क्वेसन एकदमै मजाले सोध्छ, अनि त्यसो भएर केएमएन फोरको लागि मात्र हो। अनि के टु सिआर टु ओ सेभेन छ नि, के टु सिआर टु ओ सेभेन भनेको के हो गाइस, K2Cr2O7 है, K2Cr2O7लाई नि होइन, अब तिमीहरूले यसरी जहिले नै यो भनेको जहिले पनि कुन मिडियममा एक्ट गर्छ भन त, एसिडिक मिडियममा एक्ट गर्छ कि बेसिकमा, जहिले पनि नि होइन, यो भनेको अक्सिडाइजिङ एजेन्ट हो के भन त, यो भनेको एकदमै पावरफुल अक्सिडाइजिङ एजेन्ट हो, तर केएमएनएफओ भनेको योभन्दा पनि पावरफुल हो हेर न, त्यसै भएर नि होइन, यो भनेको एसिडिक मिडियममा मात्र हुन्छ, एसिडिक मिडियममा मात्र काम लाग्छ। अनि तिमीहरूले जहिले के टु सिआर टु ओ सेभेन आउने बित्तिकै रियाक्सनै न, जहिले पनि रियाक्ट गर्यो भने पनि एसिडिक मिडियम मात्र भएछ, अनि यसमा भनेको यसको चेन्ज इन अक्सिडेसन नम्बर भनेको प्लस सिक्स हुन्छ। चेन्ज इन अक्सिडेसन नम्बर भनेको के हुन्छ भन त, अक्सिडेसन नम्बर भनेको प्लस सिक्स हुन्छ। सो जहिले पनि हेर न, रियाक्सन पनि चाहियो भने चाहिँ म देखाइदिन्छु ल, हेर के हुन्छ, के टु सिआर टु ओ सेभेन रियाक्ट्स विथ एसिडिक मिडियम भनेपछि एस टु एसओ फोर, के गरिदिने, के टु एसओफो, यो रियाक्सन लेखिराख्नु पर्दैन ल, सिआर टु एसओफो होल थ्री, यो बुझ्नलाई मात्र हो है, एच टु प्लस अक्सिजन। अब हेर ल, अब हेर यहाँ भनेको तिमीहरूले फाइन्ड गर्यो भने के, जस्तो यो अक्सिडेसन नम्बर फाइन्ड गर्यो भने, सेभेन वान जा सेभेन, सेभेन टू जा फोर्टिन, फोर्टिन माइनस टू भनेको टुवेल्भ, के भन्नु, टुवेल्भ, टुवेल्भ डिभाइड बाई टू भनेको सिक्स, सो कति आयो यसको अक्सिडेसन स्टेट, प्लस सिक्स आयो, एकदमै छिटो फाइन गरिदिएको ल मैले इन्ट्रान्समा भनेको। जस्तो तिमीहरू मेडिकलमा कोही इन्ट्रेस्टेड छौ, मेडिकलमा छैन हो, कोही नै छैन हो, एकजना त होला, सबैजना धन्न हल्का चाहिँ रहेछन् यार, धन्नले म कहाँ पढ्दैछु, तिमीले तिमीहरूले मलाई नि होइन मेडिकलको अगाडि इन्जिनियरिङ भन्दा यार, बिबी क्याचेस ठिक छ ल, हेर ल, हेर ल, यहाँ चाहिँ यसको अक्सिडेसन स्टेट कति होला सिआर टूको, सल्फेट भनेपछि है, अब हेर सल्फेट भनेपछि जस्तो
हेर सल्फेटको के हुन्छ भने नि यसको भनेको जो थ्री वान चाहिँ सल्फेटको जहिले पनि माइनस माइनस हुन्छ, थ्री टू चाहिँ सिक्स भयो भनेपछि यहाँ माइनस सिक्स आएपछि यहाँ भनेको प्लस सिक्स हुनुपर्छ है, प्लस सिक्स तर डिभाइड बाई टू गरेपछि के हुन्छ दुईवटा खा नि त के हुन्छ प्लस थ्री हुन्छ यसको भनेको प्लस थ्री, यो त्यस्तो बुझिराख्नु इम्पोर्टेन्ट त छैन तर पनि हेर अब चेन्ज कतिको आयो गाइस भन त थ्रीको, चेन्ज भनेको कति आयो सिक्स माइनस थ्री भनेको कतिको आयो थ्रीको आयो, तर मैले अघि जहिले पनि के हुन्छ भनेर भन्थे सिक्सको, यो भनेको नि अब हेर सिआर टूको तल के छ टू छ कि छैन टू छ, अघि मैले के भनेको थिएँ भने नि तिमीलाई चेन्ज निकाल्दा जहिले पनि यो चाहिँ जहिले पनि ध्यान राख्नु होइन यस्तो तल टू छ कि छैन, यस्तो तल टू आयो भने जहिले पनि टोटल चेन्जले मल्टिप्लाई गर्नुपर्छ, अब हेर थ्री इन्टु टू भने कति आयो सिक्स आयो, सो टोटल चेन्ज कति आयो त सिक्स नै आयो, ल अब हेर ल अब भनेको अब तिमीहरूले अर्को हेर ल अब भनेको अक्जालिक एसिड र अक्जालिक एसिड क्रिस्टल हेर ल अक्जालिक एसिड र अक्जालिक एसिड क्रिस्टलमा कस्तो फरक छ भने नि अक्जालिक एसिड र अक्जालिक एसिड क्रिस्टल क्रिस्टल एकैछिन ल वान मिनट सरी ल सरी सरी ल हेर अक्सालिक एसिड क्रिस्टल भनेर छ, अक्सालिक एसिड भनेको के हो गाइस भन त इथेन 1 2 डाइको एसिड COOH COOH यस्तो हो कि हैन भन त हो हो, अक्सालिक एसिड क्रिस्टल भनेपछि के बुझिन्छ डट 2 H2 अम्मा 2 COOH भनेपछि चाहिँ हेर हेर ल COOH भनेपछि चाहिँ यहाँ पनि एउटा H2O यहाँ पनि एउटा H2O यस्तो टाँसेको हुँदो रहेछ के भन्नाले यसलाई तिमीले भनेको यसरी पनि लेख्न सक्छौ डट टु एच टू भनेर पनि लेख्न सक्छौ ल हेर डट टु एच टू भनेर लेख, अक्जालिक एसिड क्रिस्टल भनेको के रहेछ सिओएच यो दुईवटा सिओएच इन्टु डट टु एच टू रहेछ, अब हेर ल म तिमीहरूलाई नि होइन अघि के भनेको थिएँ भने नि रिप्लेसेबल हाइड्रोजन चाहिँ कतिवटा छ यो यसमा हेर ल दुईवटा छ किनभने यो भनेको केसँग एट्याच भएको छ यो हाइड्रोजन ऑक्सीजन ऑक्सीजनसँग एट्याच भएको छ, अब हेर नि त अब यहाँ पनि के छ रिप्लेसेबल हाइड्रोजन दुईटा छ, तर हेर ल तर अब एकदमै ध्यान दिएर हेर अब यसको मोलिकुलर वेट अक्सालिक एसिडको मोलिकुलर वेट र अक्सालिक एसिड क्रिस्टलको मोलिकुलर वेट भनेको सेम हुन्छ कि डिफरेन्ट हुन्छ किन डिफरेन्ट भयो ओके ल हेर ल अब जस्तो इक्विभ्यालेन्ट वेट निकालौँ ल इक्विभ्यालेन्ट वेट भनेको यसको मोलिकुलर वेट अफ सिओओएच डिभाइड बाई के गर्छु सिओएच होल टूको डिभाइड बाई भन न डिभाइड तल के लेख्छु डिभाइड बाई रिप्लेसेबल यो भनेको एसिड हो नि त एसिडको जहिले पनि के हेर भनेर भन्थेँ मैले बेसिसिटी हेर भनेपछि नि कति रहेछ यसको टू रहेछ किनभने दुईवटा हाइड्रोजन के गर्न सकिन्छ रिप्लेस गर्न सकिन्छ त्यसो भए डिभाइड बाई टू भयो, यसको इक्विभ्यालेन्ट वेट चाहिँ कति रहेछ यसको इक्विभ्यालेन्ट भनेको मोलिकुलर सिओओएच होल टू इन्टु टू एच टू हो डिभाइड बाई तल के लेख्छु भन त अब म चाहिँ एकदमै सजिलो जहिले पनि नि होइन म भनेको जहिले सजिलो कुराहरू याद गर्थेँ कि हेर ल अब तिमीहरूलाई जस्तो हेर तिमीहरूलाई केही कुरा पनि नि होइन एकदमै सजिलोरी याद गर्नु छ भने जहिले पनि कुराहरूलाई सजिलोरी हेर के हेर इन यसको नि होइन हेर यसको होल भनेको नि यति मात्र पार्ट भनेको यति मात्र पार्टको वेट भनेको 45 हो अर्को पार्टको वेट भनेको कति हुन्छ त्यसो भए 45 यति पार्टको यति पार्टको 45 45 प्लस 45 कति हुन्छ 90 कति हुँदो रहेछ 90 हुँदो रहेछ, एउटा सिओओएच छ नि एउटा सिओओएच यो युनिटको वेट कति हुँदो रहेछ भन त 90 सिओएचको मात्र के सिओएचको मात्र 45
अब हेर न त कति आउँछ 100 136 डिवाइड बाइ 2 कति आउँछ हजुर 26 सॉरी ल 126 डिवाइड बाइ 2 कति आउँछ 63 कति आउँदो रहेछ 63 आउँछ ल हेर अब तिमीहरुलाई मलाई नि हैन एक्चुअली भाइभामा चाहिँ कस्तो क्वेशन सोध्नु भएको थियो भने नि ऑक्सालिक एसिड क्रिस्टल को इक्विवेलेंट वेट भनेर सोध्नु भएको थियो के अब यस्तो क्वेशन गर्न सक्छ अब यस्तो खालको क्वेसन जस्तो भाइभामा सडनली सरले सोध्नु भयो भने के होइन यो सबै त यो तिमीले कार्बनको अक्सिजनको हाइड्रो यस्तो गरेर त क्यालकुलेट गरेर भएन नि त छिटो छिटो गर्नुपर्छ छिटो छिटो गर्नलाई यस्तो ट्रिकहरू गर्न सक्छौ सिओएचको कति हो भन त वेट अब 45 + 45 90 यसको भनेको 2H2O भनेपछि 2 × 18 कति हो 36 अब 90 + 36 भनेको कति आयो 126 डिवाइड बाई 2 63 ल हेर अब आज हामीले के पढ्यौँ हेरौँ ल हल्का रिभाइज गरिदिन्छु म गाइस मलाई नि होइन तिमीहरूले मलाई नि होइन रेड अक्साइड भनेको कुन हो भन त रेड अक्साइड भनेको किनभने यहाँ रेड भनेर यसले नै आफै भनिरहेछ यसले नै आफै भनिरहेछ है यो भनेको पछि काम लाग्छ अब हेर रिप्लेसेबल हाइड्रोजन भनेको कस्तो हजुर सिओ भनेको चाहिँ ब्ल्याक अक्साइड हो के हो भन त ब्ल्याक अक्साइड हो अब हेर अब रिप्लेसेबल हाइड्रोजन चाहिँ कस्तो हाइड्रोजनलाई भन्ने अक्सिजन अथवा हाइलाइडमा जोडिएको हाइड्रोजनलाई के भन्ने रिप्लेसेबल हाइड्रोजन भनेर भन्छ एसिडिटी भनेको बेसको हुन्छ कि एसिडको हुन्छ बेसको म एकजनालाई म क्वेसन सोध्छु र त्यसो भए मलाई नि होइन H2PO PO2 को मलाई बेसिसिटी भन त बेसिसिटी 1 ट्राई गर त 1 यसको भनेको 1 कति हुन्छ 1 हेर किनभने जहिले पनि अक्सिजनसँग एट्याच हुन्छ यताबाट एउटा अक्सिजन गयो अब हेर अक्सिजनसँग जहिले पनि के हुन्छ एउटा हाइड्रोजन अर्को भनेको जबरजस्ती एउटा हाइड्रोजन टाँस्यो अब रिप्लेसेबल हाइड्रोजन भनेको कतिवटा रहेछ एउटा मात्र रहेछ बेसिसिटी के भयो 1 भयो ल अब हेर अब भनेको अर्को भनेको नि होइन मैले तिमीहरूलाई एउटा फेरि अरू क्वेसन सोधेँ केएमएनओफो छ नि केएमएनओफोको बेसिक मिडियममा मलाई इक्विभेलेन्ट वेट भन एम बाई कति हुन्छ हाम्रो नेमनिक्स के थियो भन्न त त्यसै भएर बीको के छ 1 छ भनेपछि यहाँ तल 1 बी बाई 1 न्युट्रल मिडियममा के हुन्छ एसिडिक मिडियममा एम बाई 5 हुन्छ अनि के टु सिआर 207 भनेर केही रियाक्सन सोधिरहेछ एउटै जहिले नै एउटै रियाक्सन हुन्छ तर एउटा रियाक्सन सोधिरहेछ भने तिमीले आँखा चिम्लेर के लगाउँछौ एम बाई 6 हुन्छ एम बाई 6 हुन्छ ल जहिले पनि के हुन्छ एम बाई 6 हुन्छ ल हेर अनि ऑक्सालिक एसिड क्रिस्टल सोधो भने चाहिँ तिमीहरूले जहिले पनि के गर्छ भन त सिओएच रिप्लेसेबल हाइड्रोजन दुईटा छ ल के ल गाइज आजको क्लास चाहिँ मैले अहिले एन्ड गर्दै म भोलिबाट चाहिँ तिमीहरूको ऱ्यापिड टेस्टमा गर्छु हजुर भन न टु टुको साटो अनइक्वल नम्बरमा भयो नि त्यसले मल्टिप्लाई गर्छ नि
एकैछिन ल K2Cr2 को रिएक्सन कहाँ गयो 2-2 को साटो के अरु भयो भने भन्नाले ए ए भन्नाले हेर ल जस्तो यहाँ 2 छ यहाँ 2 छैन भनी भनेर भनेको रिएक्टेन्टमा हेर्नु त अरु जहिले पनि रिएक्टेन्टमा हेर्नु पर्छ ल जहिले पनि यो भनेको रिएक्टेन्टको मात्र हेर ल यहाँ 2 छ भने 2 यहाँ 1 छ भने 1 यहाँ जे छ त्यसले नै मल्टिप्लाई गर्दिने ल बुझ्यो प्रोडक्ट बनाउनु त्यो होला